अस्ति अस्ति हाम्रो कहाँसम्म भएको थियो सो अस्ति हाम्रो यसमा इन्ट्रोडक्सन भएको होला हैन इन्ट्रोडक्सन बिजेटी कन्फिगरेसन यो भयो अब आज चाहिँ हामी अपरेसन अफ एनपिएन ट्रान्जिस्टर इन एक्टिभ मोड हेर्छौँ अब हामीले बेसिकमा पढ्दा चाहिँ हामीले अपरेसन फिजिकल अपरेसन चाहिँ हेरेको थिएन हैन डाइरेक्ट हामीले क्यारेक्टरिस्टिक कर्भ चाहिँ यस्तो हुन्छ भनेर पढेको भयो हैन अब त्यो क्यारेक्टरिस्टिक कर्भ कसरी आउँछ हाम्रो अपरेसन फिजिकली चाहिँ अपरेसन कसरी हुन्छ त्यो चाहिँ हेर्छौँ है जब हाम्रो यसमा जस्तो एकछिन है अब हाम्रो यसमा अपरेसन अफ एनपिएन ट्रान्जिस्टर इन एक्टिभ मोड भनेको छ हो एक्टिभ मोडको लागि हाम्रो इबिजे र सिबिजे के हुनुपर्छ इमिटर बेस जंक्सन इट सुड बी फरवर्ड बायस हो अनि कलेक्टर बेस जंक्सन चाहिँ के हुनुपर्छ रिभर्स बायस हुनुपर्छ है अब यो अपरेसन फिजिकल अपरेसन स्टडी गर्नको लागि हामीले यो ट्रान्जिस्टरको स्ट्रक्चर हामीले युज गरिरहेछौँ हैन अब ट्रान्जिस्टरको स्ट्रक्चर युज गर्दा अब यो हाम्रो एनपिएन है एनपिएन ट्रान्जिस्टर हामीले कन्सिडर गरिरहेछौँ यो चाहिँ हाम्रो इमिटर रिजन भयो यो बेस रिजन भयो यो कलेक्टर रिजन भयो हैन इमिटर एन बेस पी कलेक्टर चाहिँ एन भयो हैन इमिटर बेस जंक्सन फरवर्ड बायस हुनुपर्छ त्यही भएर हामीले के गर्यौँ इमिटरलाई लगेर भिभिबी को नेगेटिभमा कनेक्ट गर्यौँ बेसलाई चाहिँ हामीले भिभिबी को पोजिटिभमा कनेक्ट गर्यौँ हो चाहिँ भिभिबी सप्लाईले चाहिँ के गर्ने भयो इमिटर बेस जंक्सनलाई फरवर्ड बायस गरिदिने भयो हैन त्यसपछि हाम्रो कलेक्टर बेस जंक्सन के हुनुपर्छ रिभर्स बायस हुनुपर्छ है अब कलेक्टर बेस जंक्सन रिभर्स बायस गर्नको लागि हामीले भिसिसी सप्लाई युज गर्छौँ है जब पी टाइपलाई हामीले केमा कनेक्ट गर्नु पर्यो सप्लाईको नेगेटिभमा कनेक्ट गर्नु पर्यो एन टाइपलाई सप्लाईको पोजिटिभमा कनेक्ट गर्नु पर्यो चाहिँ हाम्रो यसमा emitter base junction is forward biased by VVB supply and collector base junction is reverse biased by VCC supply. एनपिएन ट्रान्जिस्टर भयो हैन अब यो हामीले एक्टिभ मोडमा यसलाई अपरेट गरायौँ है अहिलेको केसमा हाम्रो यो कुन कन्फिगुरेसनमा छ हेर त बेस भनेको इट इज कमन टु बोथ इनपुट एन्ड आउटपुट भनेपछि हाम्रो यो ट्रान्जिस्टर चाहिँ सिबी कन्फिगुरेसनमा छ है अब यो अपरेसन चाहिँ कसरी हुन्छ है जस्तो अब हाम्रो यसमा हेर त इमिटर बेस जंक्सन फरवर्ड बायस छ है डायोड फरवर्ड बायस भयो भने के हुन्छ डायोड फरवर्ड बायस भयो भने मेजोरिटी चार्ज क्यारियर डिफ्युज हुन्छ हो हेर त मेजोरिटी क्यारियर मामाको क्लास भयो है भनेपछि हाम्रो फरवर्ड बायस भएको केसमा मेजोरिटी चार्ज क्यारियर के हुन्छ डिफ्युज हुन्छ हो त्यस्तै माइनोरिटी चार्ज क्यारियर रिभर्स बायसमा चाहिँ के हुन्छ माइनोरिटी चार्ज क्यारियर चाहिँ ड्रिफ्ट हुन्छ भयो है भनेपछि अब यसमा हाम्रो इमिटर बेस जंक्सन
अब यसमा हेर है इमिटर बेस जङ्सन हाम्रो फरवर्ड बायस छ हो फरवर्ड बायस भएपछि मेजोरिटी चार्ज क्यारियरहरू के हुने भयो डिफ्युज हुने भयो हैन इमिटर हाइली डोप छ है इमिटर हाइली डोप भएपछि यसमा नम्बर अफ इलेक्ट्रोनको कन्सन्ट्रेसन के हुन्छ हाई हुन्छ अर चार्ज क्यारियरको कन्सन्ट्रेसन सबभन्दा बढी इमिटरमा हुन्छ हैन बेस चाहिँ हाम्रो लाइटली डोप हो भनेपछि यसमा चाहिँ हाम्रो चार्जको कन्सन्ट्रेसन चाहिँ लो हुन्छ भनेपछि अब इलेक्ट्रोनको कन्सन्ट्रेसन हेर्ने हो भने इमिटर रिजनमा हाम्रो कन्सन्ट्रेसन हाई हुने भयो पी रिजनको लागि इलेक्ट्रोन भनेको के हो माइनोरिटी चार्ज क्यारियर यो लाइटली डोप भएपछि यो कन्सन्ट्रेसन एकदमै लो हुने भयो भनेपछि हाम्रो इलेक्ट्रोनहरू इमिटरको इलेक्ट्रोनहरू के हुने भयो बेसतिर डिफ्युज हुने भयो हेर है मेजोरिटी चार्ज क्यारियर डिफ्युज हुन्छ सिमिलरली पी टाइपबाट अर बेसबाट हाम्रो होल चाहिँ कहाँनिर डिफ्युज हुने भयो इमिटरमा डिफ्युज हुने भयो अब यहाँ इलेक्ट्रोन डिफ्युज भयो हो इलेक्ट्रोन डिफ्युज भएर बेस रिजनमा आइसकेपछि बेसमा सर्टेन होलहरू त छ हैन बेसको सर्टेन होलहरूसँग चाहिँ यो डिफ्युज भएको इलेक्ट्रोन चाहिँ के हुन्छ रिकम्बाइन हुन्छ है अराउन्ड 5% जति मात्र हुन्छ धेरै हुँदैन रिकम्बाइन भएपछि बाँकी जुन इलेक्ट्रोनहरू छ नि यो बेसको रिजन के छ थिन भएपछि यो इलेक्ट्रोनहरू डिफ्युज भएको इलेक्ट्रोनहरू हाम्रो कलेक्टर बेसको एजतिर जाने भयो है डिफ्युज भएर यो रिजनतिर जाने भयो अब यो रिजनतिर गएको इलेक्ट्रोन हाम्रो कलेक्टर बेस जङ्सन के छ रिभर्स बायस छ हो रिभर्स बायसमा चाहिँ के हुन्छ रिभर्स बायस पिएन जङ्सनमा माइनोरिटी क्यारियरहरू ड्रिफ्ट हुन्छ भनेपछि इलेक्ट्रोन भनेको जुन यो हाम्रो इमिटरबाट बेसमा डिफ्युज भएर आएको इलेक्ट्रोन छ द्याट इलेक्ट्रोन इज माइनोरिटी चार्ज क्यारियर फर बेस रिजन हैन बेस भनेको हाम्रो पी टाइप छ भनेपछि यो माइनोरिटी चार्ज क्यारियर भएपछि माइनोरिटी चार्ज क्यारियर त इजिली क्रस गर्छ नि रिभर्स बायसमा है फरवर्ड बायस छ भने मेजोरिटी चार्ज क्यारियर डिफ्युज हुने भयो इजिली क्रस गर्छ रिभर्स बायसमा चाहिँ माइनोरिटी चार्ज क्यारियर चाहिँ इजिली क्रस गर्छ भनेपछि इमिटरबाट जुन इलेक्ट्रोन डिफ्युज भएर पी रिजनमा आएको छ अर बेस रिजनमा आएको छ द्याट इलेक्ट्रोन्स विल बी इजिली ड्रिफ्टेड टु कलेक्टर रिजन वाइ बिकज द जङ्सन इज रिभर्स बायस हैन अब यसमा हेर त इलेक्ट्रोन कहाँबाट इमिट भयो इमिटरबाट इमिट भयो हो कलेक्टरमा कलेक्ट भयो अब यो कन्ट्रोल चाहिँ केले गर्ने भयो बेस रिजनले गर्ने भयो भनेपछि हाम्रो यसमा चार्जेसको मुभमेन्ट भएपछि करेन्ट फ्लो हुने भयो है अपरेसन चाहिँ यो हो बुझ्यो अब हामीले यसमा अब करेन्ट कम्पोनेन्टहरू हेर्ने हो भने इमिटरबाट बेसमा इलेक्ट्रोन डिफ्युज भइरहेछ बेसबाट इमिटरमा होल डिफ्युज भइरहेछ हो भनेपछि हाम्रो यसमा इमिटर करेन्ट भनेको अब कुन डिरेक्सनमा हो जाने भयो पोजिटिभ चार्ज अरू होलको डिरेक्सनलाई हामीले पोजिटिभ कन्सिडर गर्छौँ हो इलेक्ट्रोन चाहिँ यो डिरेक्सनमा गइरहेछ होल यो डिरेक्सनमा गइरहेछ त्यही भएर एनपिएन ट्रान्जिस्टरमा इमिटर भनेको हाम्रो इमिटर करेन्ट भनेको इमिटर टर्मिनलबाट आउट हुन्छ है आइए हैन जब यो आइए को कम्पोनेन्ट भनेको चाहिँ के हुने भयो एउटा करेन्ट ड्यू टु इन्जेक्सन अफ इलेक्ट्रोन फ्रम इमिटर टु बेस हैन यो मुभमेन्टले गर्दा आउने भयो अर्को कम्पोनेन्ट भनेको करेन्ट ड्यू टु इन्जेक्सन अफ होल फ्रम बेस टु इमिटर है आइए को कम्पोनेन्ट भनेको यो दुईटा कम्पोनेन्ट भयो त्यसपछि अब आइबी हामीले कन्सिडर गर्ने हो भने आइबी चाहिँ हाम्रो इनवर्ड डिरेक्सनमा हुन्छ है अब आइबी को कम्पोनेन्टहरू के हो यो मैले तल पनि मेन्सन गरेको छु है यहाँ हेर त आइबी को कम्पोनेन्ट भनेको एउटा आइबी1 भनेको चाहिँ होल इन्जेक्सन फ्रम बेस टु इमिटर है बेसको यो होलको मुभमेन्ट भयो बेसबाट इमिटरमा यो होल मुभमेन्ट भइरहेछ यसले गर्दा आइबी करेन्ट दिने भयो एउटा हैन अर्को भनेको चाहिँ इलेक्ट्रोन हाम्रो बेसमा आएपछि रिकम्बिनेसन हुन्छ हैन भनेपछि रिकम्बिनेसन भएपछि त्यो लस भयो होल त लस हुन्छ हैन त्यो लसलाई फुलफिल गर्नको लागि सप्लाईबाट के गर्छ चार्जेसहरू फ्लो हुने भयो त्यो कम्पोनेन्ट पनि हाम्रो बेस करेन्टको कम्पोनेन्ट हुन्छ है सो आइबी इज आइबी1 प्लस आइबी2 अब त्यस्तै अब कलेक्टरको करेन्ट हामीले कन्सिडर गर्ने हो भने कलेक्टरमा चाहिँ एउटा भनेको हाम्रो हेर त मुभमेन्ट के भइरहेछ बेसबाट कलेक्टरमा इलेक्ट्रोन ड्रिफ्ट भइरहेछ हैन यो कम्पोनेन्ट एउटा भयो अर्को कम्पोनेन्ट भनेको हामीले रिभर्स बायस जङ्सन पिएन जङ्सनलाई रिभर्स बायस गर्यो भने त्यसमा स्याचुरेसन करेन्ट फ्लो हुन्छ हो भनेपछि यो पिएन यो ट्रान्जिस्टरमा हामीले इमिटर बेस जङ्सनलाई ओपन सर्किट गरिदिने हो भने है अर यो इमिटरलाई हामीले बायस नगरेको कन्डिसनमा यो ट्रान्जिस्टर एक्ट्स एज अ
रिभर्स बायस पिएन जङ्सन हैन रिभर्स बायस पिएन जङ्सन जस्तै हुने भयो चाहिँ यसमा त एउटा रिभर्स स्याचुरेसन करेन्ट फ्लो हुन्छ नि त्यो स्याचुरेसन करेन्ट पनि यसको कम्पोनेन्ट हुन्छ है र त्यो स्याचुरेसन करेन्टलाई चाहिँ हामीले केले इन्डिकेट गर्छौँ आइसिबिओ है वेयर आइसिबिओ भनेको कलेक्टर टु बेस करेन्ट विथ इमिटर ओपन है यसरी हामीले नोटेसन लेखेको छ भने जस्तो करेन्टको केसमा भयो भने फर्स्ट भनेको कलेक्टर भयो हो बेस चाहिँ कलेक्टर टु बेस अनि जुन चाहिँ टर्मिनल मिसिङ छ त्यो चाहिँ ओपन भनेको हो है सो कलेक्टर टु बेस विथ इमिटर ओपन यसलाई चाहिँ आइसिबिओ भन्छ यो अब स्याचुरेसन करेन्ट भएपछि यो भ्यालु चाहिँ एकदमै स्मल हुन्छ हैन त्यही भएर हामीले आइसीलाई चाहिँ नियरली इक्वल्स टु आइसिएन भनेर लेख्न सक्छौँ है सिमिलरली आइई को केसमा पनि हामीले यसलाई चाहिँ यसको यो चाहिँ हाई हुन्छ यो करेन्ट चाहिँ हाई हुन्छ यो चाहिँ लो हुन्छ त्यही भएर यो चाहिँ आइइएन भनेर लेख्न सक्छौँ बुझ्यो यो आइई आइबी आइसी है यसको एक्सप्लेनेसन मैले अलिकति यहाँ सर्ट फर्ममा यहाँ लेखिदिएको छु हैन यति मैले पढ अब ट्रान्जिस्टरमा हामीले तीनटा करेन्ट कम्पोनेन्ट छ हो आइई आइबी र आइसी करेन्टको डिरेक्सनहरू इमिटरबाट करेन्ट आउट भइरहेछ बेसमा करेन्ट इन भइरहेछ कलेक्टरमा करेन्ट इन भइरहेछ हैन यो नोडमा हामीले केसीएल एप्लाई गर्ने हो भने करेन्ट कति हुने भयो आइई इज आइबी प्लस आइसी यो एक्सप्रेसन चाहिँ जहिले पनि भ्यालिड हुन्छ जुनसुकै कन्फिगरेसन कन्सिडर गरे पनि इन ट्रान्जिस्टर इमिटर करेन्ट इज सम अफ बेस करेन्ट एन्ड कलेक्टर करेन्ट है यो एक्सप्रेसन चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो त्यसपछि अब अर्को भनेको चाहिँ अब हामीले आइबी चाहिँ नर्मल अब माइक्रो एम्पियर न्यानो एम्पियरको रेन्जमा हुन्छ हैन इट इज भेरी स्मल सो आइई क्यान बी एप्रोक्सिमेटेड एज आइसी हैन र अर्को एक्सप्रेसन भनेको यो एक्सप्रेसन हो है हामीले कलेक्टर करेन्ट इन टर्म्स अफ बेस इमिटर भोल्टेज हेर्ने हो भने एक्सप्रेसन चाहिँ यस्तो टाइपको आउँछ हेर त यो डायोडको जस्तै हो डायोडकोमा चाहिँ -1 हुन्छ यसमा चाहिँ -1 हुँदैन सो आइसी इज आइएस ई भिबिई बाई भिटी वेयर आइएस भनेको इज अ स्याचुरेसन करेन्ट हो ई अनि भिबिई भनेको भोल्टेज बिट्विन बेस एन्ड इमिटर भिटी भनेको चाहिँ थर्मल भोल्टेज भयो है यो चाहिँ हाम्रो अपरेसन भयो के क्वेसनहरु छैन भने म अर्को स्लाइडमा गएँ है त नाउ ग्राफिकल रिप्रेजेन्टेसन अफ ट्रान्जिस्टर क्यारेक्टरिस्टिक अब ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक हामीले कन्सिडर गर्ने हो भने देयर आर टु सेट अफ कर्भ्स हैन एउटा इनपुट क्यारेक्टरिस्टिक कर्भ अर्को आउटपुट क्यारेक्टरिस्टिक कर्भ इनपुट क्यारेक्टरिस्टिक कर्भको केसमा इनपुट क्यारेक्टरिस्टिक कर्भको केसमा के हुन्छ एक्सप्रेसन I in is function of V in for V out remains constant हैन आउटपुट क्यारेक्टरिस्टिक कर्भको केसमा चाहिँ I out is function of V out for I in remains constant है इनपुटमा इनपुट हुने भयो आउटपुट भोल्टेज कन्सिडर गर्ने आउटपुटको केसमा चाहिँ करेन्ट पनि आउट हुन्छ V पनि आउट भयो इनपुट करेन्टलाई कन्सिडर गर्ने अब कर्भहरु हेरौं है त सो फर्स्टमा अब क्यारेक्टरिस्टिक कर्भ अफ सीपी कन्फिगरेसन हेरौं अब सीपी कन्फिगरेसनमा इनपुट करेन्ट भनेको के हुन्छ IE हुन्छ हो सो IE इज फंक्शन अफ इनपुट भोल्टेज भनेको VBE है IE इज फंक्शन अफ VBE अनि आउटपुट भोल्टेज भनेको के हुने भयो VCB हैन एज VCB रिमेन्स कन्स्टन्ट अब हामीले कर्भ प्लट गर्दा आउटपुटलाई कन्स्टन्ट बनाउनु पर्यो हैन सपोज VCB मैले 0 बनाए है 0 बनाए भनेको मिनिङ के हो VCB लाई 0 बनाउनु भनेको के हो हेर त अगाडिको फिगरमा यो भोल्टेजलाई 0 बनाउनु भनेको कलेक्टर बेस जंक्शन इज नट रिभर्स बायस्ड हो चाहिँ ट्रान्जिस्टर एक्ट्स एज अ फरवर्ड बायस PN जंक्शन हैन यो VB ले इमिटर बेस जंक्शन फरवर्ड बायस भइराछ कलेक्टर बेस जंक्शन VCB 0 भन्नुको मिनिङ त हाम्रो यो VCC एप्लाई नगरेको भयो नि यसलाई 0 सेट गरेको भयो जो कलेक्टर बेस जंक्शन चाहिँ हाम्रो रिभर्स बायस छैन है त्यही भएर डायोडको हामीले क्यारेक्टरिस्टिक कर्भ इनपुट क्यारेक्टरिस्टिक कर्भ प्लट गर्ने हो भने इट इज सिम्पली द कर्भ अफ फरवर्ड बायस PN जंक्शन
है यो फरवर्ड बायस पिएन जङ्सनको हेर त अब यसमा हामीले भिसिबी 0 नै कन्सिडर गर्दा पनि हुन्छ हैन तर नर्मली अब यो भिसिबी 0 कन्सिडर नगरिकन बुकहरुमा चाहिँ यो 1 भोल्ट है 1 भोल्ट चाहिँ कन्सिडर गर्ने चलन छ है त्यही भएर यो 1 भोल्ट युज गरेको यसमा 0 भोल्ट राख्दा पनि मिस्टेक चाहिँ होइन है चाहिँ हाम्रो कर्भ यस्तो टाइपको आउने भयो हैन अब मैले यो भिसिबी लाई इन्क्रिज गरे भिसिबी इन्क्रिज गर्यो भने कर्भ अब कसरी जाने भयो हेर त भिसिबी इन्क्रिज गर्यो भने यो फिगरमा भिसिबी हामीले इन्क्रिज गर्यौं हैन भिसिबी इन्क्रिज गर्यो भने यो जंक्सन त रिभर्स बायस हुने भयो हैन रिभर्स बायस गरेपछि कलेक्टर करेन्ट के हुन्छ राइज हुन्छ रिभर्स बायस नगरेको केसमा कलेक्टर करेन्ट 0 हुने भयो हैन अब मैले यो भिसिबी इन्क्रिज गरेँ भने कलेक्टर करेन्ट के हुन्छ राइज हुन्छ कलेक्टर करेन्ट राइज भयो भने इमिटर करेन्ट के हुने भयो हेर त कलेक्टर करेन्ट इन्क्रिज भयो भने इमिटर करेन्ट पनि इन्क्रिज हुन्छ हो सो फर फिक्स भ्यालु अफ बीबी हेर त जस्तो मैले एउटा यो भ्यालु कन्सिडर गरेँ है फर फिक्स भ्यालु अफ बीबी इमिटर करेन्ट इन्क्रिजेस फर इन्क्रिज इन भिसिबी हेर त भिसिबी राइज गर्दा भिसिबी इन्क्रिज गर्दा प्रिभियसली यो यति थियो हो भिसिबी 1 भोल्ट हुँदा भ्यालु यति थियो है 0.7 भोल्ट हुँदा कलेक्टर करेन्ट आइई चाहिँ यति थियो अब मैले भिसिबी इन्क्रिज गरेर 20 भोल्ट पुर्याएँ हैन सेम भिबिई मा कलेक्टर करेन्ट हेर त राइज भइराछ हो आई2 कलेक्टर करेन्ट त राइज भयो हो त्यही भएर कर्भ चाहिँ हाम्रो के हुने भयो भिसिबी इन्क्रिज गर्यो भने कर्भ चाहिँ हाम्रो लेफ्ट तिर शिफ्ट हुँदै जान्छ है यो सिबी कन्फिगरेसनको लागि भयो अब आउटपुट क्यारेक्टरिस्टिक कर्भ हेरौँ आउटपुट क्यारेक्टरिस्टिक कर्भ भनेको आउटपुट करेन्ट अब यसको लागि हाम्रो आउटपुट करेन्ट भनेको आइसी हुने भयो हो इज फंक्सन अफ आउटपुट भोल्टेज भनेको भिसिबी है आउटपुट भोल्टेज भनेको भिसिबी अनि इनपुट करेन्ट भनेको आइई भयो सो फर आइई इक्वल कन्स्टेन्ट अब यसको हामीले क्यारेक्टरिस्टिक कर्भ प्लट गर्ने हो भने क्यारेक्टरिस्टिक कर्भ चाहिँ यस्तो टाइपको आउँछ है भनेपछि हाम्रो भिसिबी हामीले 0 भोल्ट एप्लाई गर्यौं हो 0 बाट हामीले इन्क्रिज गर्दै लग्यौं भने करेन्ट चाहिँ हाम्रो कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ है करेन्ट कन्स्टेन्ट फ्लो हुन्छ हैन भिसिबी लाई एकदमै हाई गर्यौं भने यो चाहिँ ब्रेकडाउन हुन्छ करेन्ट चाहिँ के हुन्छ शार्पली राइज हुन्छ यो रिजनमा चाहिँ अलमोस्ट कन्स्टेन्ट करेन्ट फ्लो भइरहेको थियो हैन भिसिबी लाई मैले नेगेटिभ डाइरेक्सनमा इन्क्रिज गरेँ है नेगेटिभ डाइरेक्सनमा इन्क्रिज गरेँ भने अराउन्ड 0.4 टु 0.5 भोल्ट है करेन्ट चाहिँ अलमोस्ट कन्स्टेन्ट नै हुन्छ अब यो किन भएको होला यो भिसिबी मैले अपोजिट डाइरेक्सनमा एप्लाई गर्नु भनेको मिनिङ के हो हेर त यो फिगरमा भिसिबी अपोजिट डाइरेक्सनमा इन्क्रिज गर्नु भनेको मैले यो जंक्सनलाई फरवर्ड बायस गर्दिनु हो हैन तर फरवर्ड बायस गर्दा हामीले डायोड पिएन जंक्सन हामीले कन्सिडर गर्ने हो भने पिएन जंक्सनको केसमा हेर त कर्भ कस्तो टाइपको हुन्छ पिएन जंक्सनको फरवर्ड बायस कर्भ हेर्ने हो भने कर्भ हाम्रो यस्तो टाइपको हुन्छ हैन भिन जस्तो अब यो यसको अब अहिले सजिलोको लागि 0.7 भोल्ट नै भनिदिउँ है और कतिन भोल्टेज ठिकै छ कतिन भोल्टेज कन्सिडर गरौँ भनेपछि यो अराउन्ड कतिन भोल्टेज भनेको अराउन्ड 0.5 भोल्ट भयो हैन भनेपछि हामीले हाम्रो यो दायर हामीले फरवर्ड बायस पोजिटिभ भोल्टेज एप्लाई गरेपछि त्यसलाई फरवर्ड बायस भन्छौँ हामीले हो फरवर्ड बायस गरे पनि दायर प्रपरली कन्डक्ट हुनको लागि त्यसको एक्रोसमा एटलिस्ट कति भोल्टेज चाहिन्छ 0.5 भोल्ट जति चाहिन्छ नि हैन यो भोल्टेज यति भोल्टेज एप्लाई नगरेसम्म हाम्रो करेन्ट हेर त नेग्लिजिबल करेन्ट फ्लो हुन्छ भनेपछि हामीले जंक्सनमा फरवर्ड बायस एप्लाई गरे पनि इट एक्ट्स एज अ रिभर्स बायस है त्यही भएर हाम्रो यो कर्भमा यो भ्यालु हामीले अपोजिट डिरेक्सनमा एप्लाई गर्नु भनेको चाहिँ फरवर्ड बायस गर्नु हो फरवर्ड बायस गरे पनि अराउन्ड 0.4 0.5 भोल्ट नपुगेसम्म चाहिँ यो चाहिँ के हुन्छ इट रिमेन्स इन रिभर्स बायस हैन त्यही भएर करेन्ट चाहिँ के हुन्छ अलमोस्ट कन्स्टेन्ट हुन्छ है अब यो पोइन्टमा पुगेपछि चाहिँ कलेक्टर बेस जंक्सन के हुन्छ फरवर्ड बायस हुन थाल्छ है एक्टिभली फरवर्ड बायस हुन्छ अनि अब करेन्ट चाहिँ के हुन्छ डिक्रिज हुँदै जान्छ र एउटा पोइन्टमा गएर मिट हुन्छ है यो चाहिँ अब हार्डली फरवर्ड बायस
हार्ड फरवर्ड बायस गरेको भयो यो है कर्भ चाहिँ यस्तो टाइपको आउँछ अब हामीले यसमा एक्टिभ रिजनहरू डिफाइन गर्ने हो भने है रिजन अफ अपरेसनहरू डिफाइन गर्ने हो भने इट हेज 4 रिजन अफ अपरेसन है एउटा रिजन भनेको कट अफ रिजन है कट अफ रिजनमा चाहिँ आई के हुन्छ 0 हुन्छ हो आई 0 भन्दा यो बिलोको रिजन भनेको इट्स अ कट अफ रिजन हैन यो केसमा आइसी पनि के हुने भयो 0 हुने भयो है ट्रान्जिस्टर एक्ट्स एज एन अफ स्विच है यो आई यो कट अफ रिजन भयो त्यसपछि अर्को रिजन भनेको एक्टिभ रिजन है अब एक्टिभ रिजनमा चाहिँ हाम्रो कर्भ के हुन्छ अलमोस्ट होरिजन्टल हुन्छ हैन र यो रिजन चाहिँ हामीले ट्रान्जिस्टरलाई एज एन एम्प्लिफायर अपरेट गर्नु छ भने यो रिजन चाहिँ हामीले युज गर्छौं किन युज गर्छौं किनभने एक्टिभ रिजनमा ट्रान्जिस्टर एक्ट्स एज अ कन्स्टेन्ट करेन्ट सोर्स हेर त करेन्ट कन्स्टेन्ट भइरहेछ नि है यो चाहिँ हाम्रो एक्टिभ रिजन भयो यो पोइन्टदेखि यो पोइन्टसम्म है अब करेन्ट हाम्रो एक्टिभ रिजन पछि हामीले हाई भिसिबी एप्लाई गर्दा करेन्ट राइज हुन थाल्छ यो रिजन भनेको चाहिँ ब्रेकडाउन रिजन भयो है ट्रान्जिस्टरले हामीले ब्रेकडाउन रिजनमा अपरेट गर्नु हुँदैन भनेपछि हामीले नर्मली अपरेट गर्ने रिजन भनेको चाहिँ कट अफ रिजन एक्टिभ रिजन र स्याचुरेसन रिजन हो र स्याचुरेसन रिजन भनेको चाहिँ भिसिबी -4 अर -5 है त्योभन्दा बिलो गयो भने यो रिजनलाई चाहिँ हामी के भन्छौँ स्याचुरेसन रिजन भन्छौँ है अब स्याचुरेसन रिजनमा चाहिँ करेन्ट के हुन्छ डिक्रिज हुन थाल्छ र हामीले आइसी इक्वल बिटा आइबी भनेर जुन एक्सप्रेसन युज गर्छौं नि त्यो एक्सप्रेसन चाहिँ एक्टिभ रिजनको लागि मात्रै भ्यालिड हुन्छ है यो इन ट्रान्जिस्टर आइसी इक्वल बिटा आइबी भन्छौं नि यो चाहिँ हाम्रो एक्टिभ रिजनको लागि मात्र भ्यालिड हुन्छ है स्याचुरेसन रिजनमा भ्यालिड हुँदैन स्याचुरेसन रिजनमा यो एक्सप्रेसन युज गर्ने हो भने बिटा स्याचुरेसन कन्सिडर गर्नुपर्छ है बिटा स्याचुरेसन कन्सिडर गरेको छ भने मात्र मिल्छ हाम्रो डाइरेक्ट गिभन बिटा चाहिँ हामीले युज गर्न पाइँदैन भयो है अब यसमा अर्को एउटा मलाई थाहा हुनुपर्ने भनेको चाहिँ यो एक्टिभ रिजनमा थ्योरिटिकली हामीले कन्सिडर गर्ने हो भने यो लाइन भनेको अलमोस्ट होरिजन्टल हुनुपर्ने हैन तर यसमा हेर त होरिजन्टल नभएर सधैँ यसमा स्लोप छ हो यहाँ हेर त यो अलिकति स्लोप छ नि यो स्लोपले चाहिँ के इन्डिकेट गर्छ आइसी इज डिपेन्डेन्ट अन भिसिबी हो इनपुट आउटपुट करेन्ट डिपेन्ड्स अन आउटपुट भोल्टेज है र यसलाई चाहिँ हामी के भन्छौँ अर्ली इफेक्ट भन्छौँ है यतातिर पनि मेन्सन गरेको छ यहाँ हेर त early effect. The slope indicates that IC depends slightly on VCB and that is early effect. भयो है र हाम्रो यो ट्रान्जिस्टर स्याचुरेसन रिजनमा यदि अपरेट भएको छ भने त्यो केसमा हामीले VCE स्याचुरेसन है VCE स्याचुरेसन चाहिँ 0.2 भोल्ट कन्सिडर गर्छौं है ट्रान्जिस्टर स्याचुरेसनमा अपरेट भएको छ भने VCE स्याचुरेसन चाहिँ 0.2 भोल्ट कन्सिडर गर्छौं नर्मली यसको भ्यालु भनेको चाहिँ 0.1 भोल्ट देखि 0.3 भोल्ट सम्म हुन सक्छ है र हामीले अब स्ट्यान्डर्ड भ्यालु भनेर न्युमेरिकलहरु क्याल्कुलेट गर्दा चाहिँ 0.2 भोल्ट कन्सिडर गर्छौं भयो हैन अब अर्को कन्फिगुरेसनमा जाउँ क्यारेक्टरिस्टिक कर्भ अफ CE कन्फिगुरेसन अब यो CE कन्फिगुरेसनको चाहिँ हामीले पहिला बेसिकमै पढेको कन्टेन्ट हो हैन अब CE को हामीले क्यारेक्टरिस्टिक कर्भ कन्सिडर गर्ने हो भने IB इज फंक्शन अफ VBE एज VCE रिमेन्स कन्स्टेन्ट हैन आउटपुट भोल्टेज भनेको VCE हुने भयो कर्भ हामीले प्लट गर्ने हो भने VCE 0 भएको केसमा हाम्रो नर्मल डायोडको जस्तै कर्भ आउने भयो हो यो नर्मल डायोडको जस्तै कर्भ आउने भयो VCE हामीले इन्क्रिज गर्यौं भने अब यो केसमा चाहिँ के हुन्छ अघिको केसमा चाहिँ कर्भ लेफ्टतिर शिफ्ट भएको थियो भने अब चाहिँ राइटतिर शिफ्ट हुन्छ किन राइटतिर शिफ्ट हुन्छ हामीले VCE इन्क्रिज गर्यौं भने बेस करेन्ट के हुन्छ डिक्रिज हुन्छ है बेस करेन्ट डिक्रिज हुने भएकोले गर्दा VCE इन्क्रिज गर्यौं भने कर्भ चाहिँ राइटतिर शिफ्ट हुन्छ है यो CE कन्फिगुरेसनको लागि भयो अब CE कन्फिगुरेसनको आउटपुट क्यारेक्टरिस्टिक कर्भ हेर्ने हो भने कर्भ चाहिँ हाम्रो यस्तो टाइपको आउँछ हो IC इज फंक्शन अफ VCE फर IB रिमेन्स कन्स्टेन्ट है अब यसमा हामीले कर्भ
कन्सिडर गर्ने हो भने यसमा पनि अब चारवटा रिजन अफ अपरेसन हुने भयो हैन। एउटा भनेको कट अफ रिजन। अब कट अफ रिजन भनेको आइबी इक्वल 0 कर्भ भन्दा बिलोको कर्भ भयो है। र आइबी 0 भएको केसमा हाम्रो यसमा सडन कलेक्टर करेन्ट फ्लो हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, आइसिइओ भन्छौँ है। सिमिलरली अगाडिको केसमा पनि यो आइई इक्वल 0 भएको केसमा स्मल अमाउन्ट अफ करेन्ट फ्लो भएको हुन्छ है। त्यो करेन्टलाई चाहिँ हामी के भन्छौँ, कट अफ रिजनमा आइसी भनेको इट इज इक्वल टु आइसिबिओ हुन्छ है, कलेक्टर टु बेस करेन्ट विथ इमिटर ओपन है। अब यो करेन्ट भनेको चाहिँ आइसिओ भन्दा सानो हुन्छ। आइसिइओ चाहिँ अलिकति सिग्निफिकेन्ट नै हुन्छ, हामीले कन्सिडर गर्छौँ होइन। आइसिबिओ चाहिँ एकदमै सानो हुने भएकोले गर्दा यसमा चाहिँ नदेखाएको हो है। कट अफ रिजनमा हुँदा आई 0 भएको केसमा पनि सडन करेन्ट चाहिँ फ्लो भएको हुन्छ, यो लिकेज सेचुरेसन करेन्ट हो यो है, आइसिबिओ चाहिँ फ्लो भएको हुन्छ। अब यसमा चाहिँ आइसिइओ देखाएको छ है, यो आइसिइओ करेन्ट चाहिँ फ्लो हुने भयो। यो रिजनलाई चाहिँ हामी के भन्छौँ, कट अफ रिजन भन्छौँ। त्यसपछि एक्टिभ रिजन भनेको इट्स अ रिजन वेयर कर्भ्स आर अलमोस्ट होरिजोन्टल हैन। यो रिजनमा ट्रान्जिस्टर एक्ट्स एज अ कन्स्टेन्ट करेन्ट सोर्स है। र हामीले आइबी इक्वल बिटा आइबी भनेर, आइसी इक्वल बिटा आइबी भनेर फङ्सन यो एक्सप्रेसन हामी युज गर्न सक्छौँ है। त्यसपछि ब्रेकडाउन रिजन भनेको हाई आउटपुट भोल्टेज अर भिसिईमा करेन्ट शार्पली राइज हुने रिजनलाई चाहिँ हामी ब्रेकडाउन रिजन भन्छौँ हो। त्यसपछि सेचुरेसन रिजन भनेको चाहिँ भिसिई सेचुरेसन भन्दा बिलोको है। भिसिई सेचुरेसन चाहिँ हामीले कति कन्सिडर गर्छौँ, 0.2 भोल्ट कन्सिडर गर्छौँ। यो भन्दा बिलोको रिजन भनेको चाहिँ सेचुरेसन रिजन हो है। र यो रिजनमा चाहिँ आइसी इक्वल बिटा आइबी यो रिलेसनले चाहिँ काम गर्दैन भयो है। यो चाहिँ हाम्रो आउटपुट क्यारेक्टरिस्टिक कर्भ अफ सी कन्फिगुरेसन। अब सीसी को लागि चाहिँ हामीले यसरी यो इनपुट र आउटपुट क्यारेक्टरिस्टिक कर्भ भनेर अर्को सेपरेट कर्भ चाहिँ डिफाइन गर्दैनौँ है। सीसी एम्प्लिफायरहरू हामीले एनालाइसिसहरू गर्नु पर्यो, डिजाइनिङहरू गर्नु पर्यो भने चाहिँ यी सी कन्फिगुरेसनकै क्यारेक्टरिस्टिक कर्भ चाहिँ युज गर्छौँ है। त्यही भएर सीसी को लागि चाहिँ कर्भहरू डिफाइन भएको छैन है, डिफाइन गरेको छैन। त्यसपछि अब अर्को टपिकमा जाउँ। यसमा के कन्फ्युजन छ क्यारेक्टरिस्टिक कर्भहरूमा, क्वेसनहरू छ भने सोध है। अब क्वेसन छैन भने अब अर्को टपिकमा जाउँ। जनरल लार्ज सिग्नल मोडल फर द बिजेटी, एभर स्मल मोडल। अब फर्स्टमा यो एभर स्मल मोडल भनेको के हो त्यो हेरौँ। Ever small model combines the transistor models operated in active mode and reverse active mode. अब हामीले बेसिकमा पनि लार्ज सिग्नल मोडल भनेर हामीले डिफाइन गरेको थियो हैन, हामीले युज गरेको थियो नि। त्यो मोडल चाहिँ हाम्रो के को लागि हो, एक्टिभ मोडको लागि हो है। स्याचुरेसनको लागि चाहियो भने स्याचुरेसनको लागि अर्कै मोडल हुन्छ हैन। अनि यो कट अफ मोडको लागि युज गर्यो भने अर्कै मोडल हुन्छ है। अब एभर स्मल मोडल हामीले युज गर्यो भने इट क्यान बी युज टु प्रिडिक्ट द अपरेसन अफ बिजेटी इन अल अफ इट्स पोसिबल मोड्स हैन। ट्रान्जिस्टरको अब हामीले मोड भनेर चारवटा मोड हामीले डिफाइन गरेका छौँ हो, कट अफ मोड, स्याचुरेसन मोड, एक्टिभ मोड र रिभर्स एक्टिभ मोड। अब नर्मली हामीले युज गर्ने भनेको चाहिँ तीनटा मोड हो, कट अफ, स्याचुरेसन र एक्टिभ मोड हो। रिभर्स एक्टिभ मोड चाहिँ खासै युज हुँदैन है। तैपनि अब हाम्रो यो दुईटा जङ्सन फरवर्ड बायस र रिभर्स बायस गर्न सक्ने भएपछि पोसिबिलिटीबाट हेर्दा चाहिँ चारवटा मोड हुन्छ हो। अब एभर स्मल मोडल हामीले युज गर्यौँ भने यो चारैवटा मोडमा चाहिँ मोडको सर्किटलाई चाहिँ हामी के गर्न सक्छौँ, ट्रान्जिस्टरलाई चाहिँ एनालाइसिस गर्न सक्छौँ। अब यो टपिकमा चाहिँ हामी के गर्छौँ भन्दा एभर स्मल मोडल चाहिँ डिराइभ गर्छौँ है। जब एभर स्मल मोडलमा हाम्रो हेर त दुईटा मोडल हामीले कम्बाइन गर्छौँ, एउटा एक्टिभ मोडको अर्को चाहिँ रिभर्स एक्टिभ मोडको। त्यही भएर फर्स्टमा चाहिँ हामी एक्टिभ मोडको मोडल कस्तो हुन्छ त्यो गर्छौँ है, डिराइभ गर्छौँ। त्यसपछि रिभर्स एक्टिभ मोडको डिराइभ गर्छौँ। त्यो दुईटा मोडलाई चाहिँ के मोडललाई चाहिँ के गरिदिन्छौँ हामीले, मोडको मोडललाई चाहिँ कम्बाइन गरेपछि एभर स्मल मोडल चाहिँ
डिराइभ हुन्छ बुझ्यो है अब फर्स्टमा लार्ज सिग्नल मोडल फर बिजेटी इन एक्टिभ मोड यो हेरौँ है अब यसमा चाहिँ यो मोडल चाहिँ हामीले पहिला बेसिकमा युज गरेकै मोडल हो हैन बेसिकको केसमा चाहिँ हामीले कमन इमिटरको लागि भनेर डिराइभ गरेको हो है अब चाहिँ हामी कमन बेसको लागि डिराइभ गर्छौँ कमन बेस भएपछि हाम्रो बेस चाहिँ हाम्रो ग्राउन्ड हुन्छ है यो कलेक्टर भयो यो इमिटर भयो बेस भयो हो अब ट्रान्जिस्टरलाई हामीले एक्टिभ मोडमा अपरेट गरेको छ भने इमिटर बेस जङ्सन एक्ट्स एज अ फरवर्ड बायस डायोड हो त्यही भएर यसमा हेर त साइडमा बेस र इमिटरमा हामीले एउटा डायोडले रिप्लेस गरिदियौँ है अब डायोड युज गर्दा यो एनपिएन ट्रान्जिस्टर हो त्यही भएर बेसमा चाहिँ हाम्रो एनोड छ इमिटरमा चाहिँ क्याथोड छ है यो एन हुन्छ यो पी हुन्छ अब ट्रान्जिस्टरलाई हामीले एक्टिभ मोडमा अपरेट गर्ने हो भने ट्रान्जिस्टर एक्ट्स एज अ कन्स्टेन्ट करेन्ट सोर्स हो आउटपुट साइड भनेको इट एक्ट्स एज अ कन्स्टेन्ट करेन्ट सोर्स त्यही भएर कलेक्टरमा चाहिँ हामीले के गर्छौँ कलेक्टर र बेसमा चाहिँ हामीले एउटा कन्स्टेन्ट करेन्ट सोर्स युज गर्छौँ है कन्स्टेन्ट करेन्ट सोर्स पहिला हामीले बेसिकमा गर्दा चाहिँ अब बेसिकको तिमीलाई याद छ भने बेसिकमा गर्दा चाहिँ हामीले यसरी गरेको थियो हेर त यो बेस भयो त्यतिखेर चाहिँ हामीले कमन इमिटरको लागि गरेको है यो इमिटर कमन भयो बेस र इमिटरमा एउटा फरवर्ड बायस डायोड भयो हो कलेक्टर र इमिटरमा चाहिँ आउटपुटमा चाहिँ हामीले के गरेका थियौँ कन्स्टेन्ट करेन्ट सोर्स युज गरेको है कन्स्टेन्ट करेन्ट सोर्स यो चाहिँ हाम्रो कलेक्टर भयो हैन यसमा फ्लो हुने करेन्ट आइबी हो यो आइबी भयो भने यो करेन्ट भनेको अब कति हुने भयो करेन्टको डिरेक्सन यतातिर हुने भयो यो भनेको बिटा आइबी है यो चाहिँ हामीले बेसिकमा युज गरेको कमन कलेक्टरको लागि डिफाइन गरेको भयो हैन अब हामीले चाहिँ कमन बेसको लागि डिफाइन गरिरहेछौँ त्यही भएर बेस इज इनपुट टु बोथ आउटपुट एन्ड इनपुट हैन भने बेस र इमिटर है बेस र इमिटरमा चाहिँ हामीले एउटा फरवर्ड बायस डायोडले रिप्लेस गर्यौँ हो कलेक्टरमा चाहिँ एउटा करेन्ट सोर्सले हामीले रिप्लेस गरिदियौँ अब यसमा फ्लो हुने करेन्ट भनेको कति हुन्छ सपोज यो डायोडमा आइडिई करेन्ट फ्लो भइरहेछ भने है यो डायोडलाई चाहिँ हामीले डिई भनेर रिप्रेजेन्ट गर्यौँ है बेस इमिटर डायोड है इमिटरको डायोड भएर डिईले रिप्रेजेन्ट गर्यौँ सपोज यसमा आइडिई करेन्ट फ्लो भएको छ भने कलेक्टर करेन्ट भनेको कति हुने भयो अल्फा एफ आइडिई किन यो यसरी यति आएको बिकज आइसी बाई आइई भनेको अल्फा हुन्छ हो सो आइसी भनेको अल्फा टाइम्स आइई है आइईमा इमिटर करेन्ट भनेको कति छ आइडिई छ त्यही भएर यो आइडिई भयो अब अल्फा यो एफ चाहिँ किन युज गरेको भन्दा एक्टिभ मोडलाई चाहिँ हामीले एफले रिप्रेजेन्ट गर्छौँ हैन रिभर्स एक्टिभ मोडमा चाहिँ हामीले रिभर्स डिरेक्सनमा भएर त्यसलाई चाहिँ आरले रिप्रेजेन्ट गर्छौँ है यो चाहिँ फरवर्ड भनेर एफले रिप्रेजेन्ट गरेको हो भयो है यो फिगर कसरी आएको यो हाम्रो एक्टिभ मोडको लागि मोडल भयो है अब यसमा हामीले यो जुन आइडिई भनेर डिफाइन गर्यौँ नि डायोडमा फ्लो हुने करेन्ट है यो करेन्टको एक्सप्रेसन कति हुन्छ यहाँ यता लेख हेर त यहाँ लेखेको छु मैले सो करेन्ट फ्लोइङ थ्रु डायोड डिई आइडिई भनेको आइएसई अब यो इमिटरको भएर यो ईले रिप्रेजेन्ट गरेको है यो आइएसई ई रेज टु पावर अब यसको एक्रोसको भोल्टेज भनेको कति हो भिबिई हैन बेस र इमिटरको भोल्टेज भनेको भिबिई बाई भिटी माइनस 1 है यो डायोडको आइभी रिलेसनसिप हो यो वेयर आइएसई इज स्केल करेन्ट अफ डी है त्यस्तै अब हाम्रो यसमा फ्लो हुने कलेक्टर करेन्ट भनेको इट इज अल्फा एफ आइडी बुझिरहेछौ है यो चाहिँ हाम्रो कुन मोडको लागि भयो एक्टिभ मोडको लागि मोडल चाहिँ यो भयो अब त्यस्तै अब हामीले रिभर्स एक्टिभ मोडको लागि पनि मोडल डिराइभ गर्नु पर्यो हैन अब रिभर्स एक्टिभ मोडमा चाहिँ कस्तो हुन्छ हेरौँ है अब रिभर्स एक्टिभ मोड भनेपछि हामीले के गर्छौं इमिटर बेस जंक्सनलाई रिभर्स बायस गर्नु पर्यो हो कलेक्टर बेस जंक्सनलाई चाहिँ के गर्नु पर्यो फरवर्ड बायस गरिदिनु पर्यो भनेपछि हाम्रो यसमा कलेक्टर बेस जंक्सन फरवर्ड बायस भएपछि कलेक्टर बेस जंक्सनमा चाहिँ हामीले केले रिप्लेस गर्नु पर्यो फरवर्ड बायस डायोडले रिप्लेस गर्नु पर्यो हेर त
है फरवर्ड बायस डायोड बेस भनेको हाम्रो पी हो त्यही भएर एनोड यो साइडमा हुने भयो कलेक्टरमा चाहिँ क्याथोड आउने भयो हैन इमिटर बेस जंक्सन रिभर्स बायस भएपछि इमिटरमा चाहिँ हामीले कन्स्टेन्ट करेन्ट सोर्सले रिप्लेस गरिदिनु पर्यो कन्स्टेन्ट करेन्ट सोर्स यो भयो हैन अब करेन्टको डिरेक्सन कतातिर हुन्छ डायोड फरवर्ड बायस भएपछि एनोडबाट क्याथोडमा करेन्ट फ्लो हुन्छ चाहिँ आइडिसी यो डिरेक्सनमा हुने भयो है यसलाई चाहिँ अब कलेक्टर बेस कलेक्टर डायोडलाई चाहिँ हामीले डीसीले रिप्रेजेन्ट गरिरहेछौँ है चाहिँ कलेक्टर यसमा फ्लो हुने करेन्ट भनेको हाम्रो एनोड टु क्याथोड हुन्छ त्यही भएर करेन्टको डिरेक्सन चाहिँ अपवर्ड डिरेक्सनमा हुने भयो आइडिसी है अब आइडिसी अपवर्ड डिरेक्सनमा छ भने यो कन्स्टेन्ट करेन्ट सोर्सको डिरेक्सन पनि अपवर्ड डिरेक्सनमै हुनु पर्यो हैन यो डिरेक्सनमा हुने भयो र यसको भ्यालु चाहिँ के हुने भयो अल्फा आर आइडिसी है यो रिभर्स एक्टिभ मोड भनेर रिप्रेजेन्ट गर्नको लागि यहाँ आर चाहिँ युज गरेको हो भयो है यो चाहिँ हाम्रो रिभर्स एक्टिभ मोडको लागि मोडल भयो अब यसमा पनि अब अघि जस्तै करेन्टहरू हामीले डिफाइन गर्ने हो भने आइडिसी भनेको अब कति हुने भयो आइएससी ई भीबीसी हेर त बेस र कलेक्टरको बिचको भोल्टेज भनेको भीबीसी हुन्छ है बेस कलेक्टर भन्दा हाई पोटेन्सियलमा हुन्छ सो इट इज VBC by VT minus 1 हुने भयो हैन where ISC is scale current of DC अनि अब यसमा फ्लो हुने IA करेन्ट भनेको चाहिँ के हुने भयो इट इज अल्फा आर IDC भयो है यो चाहिँ हाम्रो के को लागि भयो रिभर्स एक्टिभ मोडको मोडल भयो है यो चाहिँ हाम्रो फिगर भयो यो चाहिँ म्याथमेटिकल एक्सप्रेसनहरु भयो हैन अब हामीले बीजेटी कन्सिडर गर्दा है बीजेटीमा यो एक्सप्रेसन चाहिँ जहिले पनि भ्यालिड हुन्छ है इन बीजेटी अल्फा एफ आइएसई इक्वल अल्फा आर आइएससी इक्वल आइएस है यो कन्डिसन चाहिँ जहिले पनि भ्यालिड हुन्छ अब यो कन्डिसन भ्यालिड हुन्छ भने आइएसई भनेको के हुने भयो इट इज आइएस बाई अल्फा एफ आइएससी भनेको चाहिँ आइएस बाई अल्फा आर हुन्छ यो एक्सप्रेसन चाहिँ नोट गरे हुन्छ है अब हामीले एक्टिभ मोडको लागि पनि मोडल डिराइभ गर्यौं रिभर्स एक्टिभ मोडको लागि पनि मोडल डिराइभ गर्यौं हो अब त्यो दुईटा मोडललाई कम्बाइन गर्यो भने एभर्स मोल मोडल चाहिँ डेभलप हुन्छ ल अब कम्बाइन गरौँ है त अब त्यो दुईटालाई कम्बाइन गरेपछि हेर त यस्तो टाइपको मोडल बन्ने भयो अब यसमा यो मोडल बनाउँदा चाहिँ डायोडलाई चाहिँ एउटा साइडमा राखेको भयो करेन्ट सोर्सलाई चाहिँ अर्को साइडमा राखेको भयो यो डीई डायोड र यो करेन्ट सोर्स भनेको एक्टिभ मोड भयो हैन एक्टिभ मोडको मोडल भयो यो डीसी र यो करेन्ट सोर्स भनेको चाहिँ रिभर्स एक्टिभ मोडको भयो है हामीले यसरी कम्बाइन गरेपछि अब यसलाई चाहिँ हामी के भन्छौं यो एभर्स मोड मोडल भयो अब यो केसमा हेर त जस्तो अब हामीले इमिटर करेन्ट कन्सिडर गर्ने हो भने यसको कम्पोनेन्ट छ दुईटा कम्पोनेन्ट छ हो कलेक्टर करेन्टको केसमा पनि कम्पोनेन्टहरु छ भनेपछि अब हाम्रो यसमा यो टर्मिनल करेन्टहरु कति हुन्छ भनेर डिफाइन गर्नु पर्यो अब यसमा ल सिम्पली अब केसीएल एप्लाई गर्ने हो हेर त जस्तो टर्मिनल करेन्ट आइए भनेको कति हुन्छ आइडीई यो ब्रान्चमा फ्लो हुने करेन्ट प्लस यसमा फ्लो हुने करेन्ट र यो हैन है यो आउटवर्ड डाइरेक्सनमा फ्लो भइराछ यो नोडमा इनवर्ड डाइरेक्सनमा फ्लो भइराछ यो आउटवर्ड डाइरेक्सनमा फ्लो भइराछ हो सो आइई भनेको कति हुने भयो आइडीई माइनस अल्फा आर आइडीसी है यो साइडमा यहाँ लेखेको छ हेर है आइई इज आइडीई माइनस अल्फा आर आइडीसी हैन अब त्यस्तै गरी कलेक्टर करेन्टको लागि पनि एक्सप्रेसन लेख कलेक्टर करेन्ट इनवर्ड डाइरेक्सनमा फ्लो भइराछ आइडीसी पनि नोडमा इन भइराछ अल्फा एफ आइडीई चाहिँ आउट भइराछ सो आइसी भनेको अल्फा एफ आइडीई माइनस आइडीसी हो हेर त यो इन यो आउट यो इन त्यस्तै अब आइबी को लागि एक्सप्रेसन लेख्ने हो भने आइबी इन भइराछ आइडीसी र आइडीई आउट भइराछ अल्फा एफ आइडीई र अल्फा आर आइडीई के भइराछ इन भइराछ है सो आइबी भनेको अब कति हुने भयो आइबी इज आइडीई प्लस आइडीसी माइनस
अल्फा एफ आइडिई माइनस अल्फा आर आइडिसी हो। हेर त आइबी इज आइडिई प्लस आइडिसी माइनस अल्फा एफ आइडिई माइनस अल्फा आर आइडिसी। अब यसलाई सिम्प्लिफाई गर्यो भने 1 माइनस अल्फा एफ आइडिई प्लस 1 माइनस अल्फा आर आइडिसी। अब यसलाई हामीले यतिकै यही फर्ममा राखिदिँदा नि हुन्छ। अब यो आइडिई आइडिसी भयो होइन, यसलाई चाहिँ अब स्ट्यान्डर्डमा चाहिँ हामीले कन्भर्ट गर्छौँ है। अब इसी भएपछि अलिकति अब स्ट्यान्डर्ड भएन नि त होइन। यो त स्ट्यान्डर्ड भनेको जस्तो अब आइएस होइन, स्याचुरेसन करेन्टको फर्ममा चाहिँ हामी एक्सप्रेस गर्छौँ। अब त्यसको लागि चाहिँ अलिकति अब यहाँ म्यानिपुलेसनहरू गर्नुपर्छ। सो नाउ सब्स्टिट्युटिङ द भ्यालुज अफ आइडिई आइडिसी आइएससी एन्ड आइएससी एन्ड आइएससी। अब एक्सप्रेसन हेर त कसरी चेन्ज हुन्छ। आइडिई भनेको कति थियो अगाडि यहाँ मेन्सन गरेको छ नि। आइडिई भनेको आइएसई ई रेज टु पावर भिबिई बाई भिटी माइनस 1 है। सो अब यो भ्यालु यहाँ सब्स्टिट्युट गर आइएसई ई भिबिई बाई भिटी माइनस 1 हो। अनि माइनस अल्फा आर भनेको अल्फा आर नै भयो। आइडिसी भनेको आइएससी ई भिबिसी बाई भिटी माइनस 1 है। यहाँ एससी भएको केसमा चाहिँ आइडिसीको केसमा यहाँ भिबिसी आउँछ है। यसमा चाहिँ भिबिई हो, यसमा चाहिँ भिबिसी हो। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने आइएससी भनेको हेर त अगाडिको एक्सप्रेसन आइएसई भनेको आइएस बाई अल्फा एफ है। यो स्ट्यान्डर्ड भ्यालुमा चाहिँ हामीले राख्न लागेको। सो इट इज आइएस बाई अल्फा एफ, यो एज इट इज आउने भयो हो। अल्फा आर आइएससी भनेको आइएस हुन्छ आइएस इभिसी भिबिसी बाई भिटी माइनस 1 हुने भयो है। आइएको एक्सप्रेसन अब स्ट्यान्डर्ड फर्ममा आयो होइन। अब सिमिलरली अब आइसीको लागि पनि गर। अल्फा एफ भइहाल्यो। आइडिई को भ्यालु सब्स्टिट्युट गर। इट इज आइएससी ई भिबिई बाई भिटी माइनस 1 हो। आइडिसी भनेको आइएससी ई भिबिसी बाई भिटी माइनस 1 है। यो भ्यालु भनेको आइएस भयो, यो भनेको चाहिँ आइएस बाई अल्फा आर हुन्छ। आइसीको पनि एक्सप्रेसन आयो। भयो तिमीहरूले लेखिराखेको हो कि यो हेरेर मात्र बसेको हो? भयो है। अब त्यस्तै अब आइबीलाई पनि हामीले म्यानिपुलेट गर्छौँ। अब आइबीको केसमा हेर त एक्सप्रेसन 1 माइनस अल्फा एफ आइडिई प्लस 1 माइनस अल्फा आर आइडिसी छ है। अब अघि जस्तै आइडिई र आइडिसीको भ्यालु राख हो। भ्यालु राखेँ मैले यहाँ। अब 1 माइनस अल्फा एफ भनेको कति हुन्छ हेर त। 1 माइनस अल्फा भनेको अल्फा बाई बिटा हुन्छ है। जी यो भनेको अल्फा एफ बाई बिटा एफ हुने भयो। यतातिर पनि 1 माइनस अल्फा आर भनेको अल्फा आर बाई बिटा आर हुने भयो है। अल्फा एफ आइएसई भनेको आइएस हुने भयो। अल्फा आर आइएससी भनेको आइएस हुने भयो। चाहिँ हाम्रो आइबी भनेको चाहिँ आइएस बाई बिटा एफ ई भिबिई बाई भिटी माइनस 1 प्लस आइएस बाई बिटा आर ई भिबिसी बाई भिटी माइनस 1 हुन्छ है। अब यसलाई हामीले एकै ठाउँमा राख्ने हो भने आइए आइसी र आइबी एक्सप्रेसन चाहिँ यति आउने भयो। जी यो चाहिँ हाम्रो एभरस्मल मोडल भयो। फिगरमा यो चाहिँ अब म्याथमेटिकल मोडल भयो होइन। फिगरमा हेर्ने हो भने मोडल चाहिँ यो हो। बुझ्यो? अब जस्तो यो मोडल युज गरेर एउटा ट्रान्जिस्टर एक्टिभ मोडमा अपरेट भएको छ, त्यसलाई एनालाइसिस गर्नु पर्यो। हेर त अब यसले काम गर्छ कि गर्दैन हेरौँ है। अब हाम्रो एक्टिभ मोडमा भयो भने इमिटर बेस जङ्सनलाई हामीले के गर्छौँ, फरवर्ड बायस गर्छौँ हो। यो डायोड कन्डक्ट हुने भयो। डायोड कन्डक्ट भएपछि यो करेन्ट फ्लो हुन्छ। यो करेन्ट फ्लो भएपछि यो करेन्ट सोर्स आउने भयो है। कलेक्टर बेस जङ्सन हामीले के गर्छौँ, रिभर्स बायस गर्छौँ हो। रिभर्स बायस गरेपछि यो डायोड त हाम्रो रिभर्स बायस हुन्छ। यसमा आइडिसी करेन्ट त फ्लो हुँदैन होइन, यो ओपन सर्किट जस्तै हुने भयो। आइडिसी 0 भएपछि यो भ्यालु के हुने भयो, 0 हुने भयो। भनेपछि हाम्रो ट्रान्जिस्टर एक्टिभ मोडमा अपरेट गर्दा हामीसँग कुन कुन कम्पोनेन्ट बाँकी हुने भयो, यो डी हुने भयो, अल्फा एफ आइडी। यो भनेकै एक्टिभ मोडको मोडल हो नि होइन, सेम है। त्यही भएर यो एभरस्मल मोडल हामीले युज गर्यौँ भने चाहिँ ट्रान्जिस्टर जुनसुकै मोडमा अपरेट भएको भए पनि त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ
है। अब इन्डिभिजुअल युज गर्ने हो भने चाहिँ जस्तो अब ट्रान्जिस्टर एक्टिभ मोडमा युज भइरहेछ हैन, स्याचुरेसन मोडको मोडल युज गर्न पाइँदैन है। यदि ट्रान्जिस्टर स्याचुरेसन मोडमा युज भइरहेछ भने त्यो केसमा हामीले एक्टिभ मोडको मोडल युज गर्न पाइँदैन है। एभर्स मोड युज गर्यो भने चाहिँ अब कुन मोडमा अपरेट भएको छ भन्ने हामीलाई थाहा नभए पनि हामीले यो मोडल युज गरेर चाहिँ सर्किट चाहिँ एनालाइसिस गर्न सक्छौँ। बुझ्यो है। भनेपछि यो चाहिँ हाम्रो एभर्स मोड मोडल भयो। के क्वेसनहरू छ भने सोध्दा हुन्छ है। अब अर्को टपिकमा जाउँ है त, त्यसमा क्वेसनहरू छैन भने। बायसिङ बिजेटी फर डिस्क्रिट सर्किट डिजाइन। अब हामीले यो बायसिङ ट्रान्जिस्टरको बायसिङहरू बेसिकमा पढिसकेको छ। बायसिङ हामीले के को लागि गर्छौँ? टु सेट क्यू पोइन्ट हो। हेर त, पर्पस अफ डिसी बायसिङ is to set the operating point that is independent of beta change and temperature variation. एउटा point त्यो भयो। अर्को भनेको to locate the Q point to allow maximum output swing हैन। अब ट्रान्जिस्टर हामीले एज एन एम्प्लिफायर युज गरेपछि हामीले के गर्छौँ? एम्प्लिफायर डिजाइन गर्यो हो, डिसी बायसिङहरू गर्यौँ। डिसी बायसिङ गरिसकेपछि त्यसमा त हामीले एसी सिग्नल एप्लाई गर्ने हो नि हैन। एसी सिग्नल एप्लाई गरेपछि अनि त्यसलाई चाहिँ उसले के गरिदिन्छ? एम्प्लिफाई गरिदिन्छ हैन। भनेपछि हाम्रो जब भनेको डिसी बायसिङ गर्दा एउटा भनेको चाहिँ बिटा इन्डिपेन्डेन्ट र टेम्परेचर इन्डिपेन्डेन्ट सर्किट डिजाइन गर्नु हो भने अर्को चाहिँ अब क्यू पोइन्टको लोकेसनबाट कति त्यसको म्याक्सिमम स्विङ कति हुन्छ भन्ने डिफाइन गर्छ है। त्यही भएर अर्को पोइन्ट भनेको चाहिँ टु लोकेट द क्यू पोइन्ट टु एलाउ म्याक्सिमम आउटपुट स्विङ। अब टाइप्स अफ बायसिङहरू चाहिँ के थाहा छ तिमीहरूलाई? फिक्स बायस, इमिटर फिडब्याक बायस, कलेक्टर फिडब्याक बायस र भोल्टेज डिभाइडर बायस है। यो चारैवटा बायसिङ सर्किटहरू हामीले बेसिकमा पढिसक्यौँ हैन। अब अहिले चाहिँ हामीले के गर्न लागेको भन्दा बायसिङ बिजेटी फर डिस्क्रिट सर्किट डिजाइन। डिस्क्रिट सर्किट डिजाइन भनेको हामीले ट्रान्जिस्टर त्यो कम्पोनेन्ट नै हुन्छ नि, कम्पोनेन्ट नै युज गरेर त्यसलाई चाहिँ डिजाइनिङ गर्ने भनेको। डिजाइनिङ गर्दा चाहिँ हामीले कुन चाहिँ बायसिङ मेथड युज गर्छौँ त्यो भन्न खोजेको हो है। अब यो चारैवटा हामीले अब के गर्छौँ भन्दा यो चारैवटा बायसिङ मेथडको यो बिटा डिपेन्डेन्स हामी चेक गर्छौँ र कुन कुन बायसिङ मेथड चाहिँ हामीले डिस्क्रिट सर्किट डिजाइनको लागि युज गर्न सक्छौँ त्यो चाहिँ हेर्छौँ है। र डिजाइनिङ कसरी गर्ने त्यो पनि हेर्छौँ है त। ल अब फर्स्टमा फिक्स बायस हेरौँ। अब फिक्स बायसको सर्किट थाहा छ, याद छ है तिमीहरूलाई? ट्रान्जिस्टर भयो, ट्रान्जिस्टरको कलेक्टरमा चाहिँ हामीले रेजिस्टर आरसीको थ्रु चाहिँ भिसिसी सप्लाई दिन्छौँ हो। बेसमा पनि अब भिसिसी सप्लाई आरबीको थ्रु हामीले दिन्छौँ हो। यसले गर्दा चाहिँ बेसमा फ्लो हुने करेन्ट आइबी चाहिँ के हुन्छ? फिक्स हुन्छ है। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? फिक्स बायस भन्छौँ हो। अब यो सर्किटको अब एनालाइसिस गरौँ है। पहिले बेसिकमा जस्तै हो, यसमा चाहिँ अलिकति भेरिएसन चाहिँ मैले के गरेको छु भन्दा बेसिकमा हामीले पढ्दा चाहिँ इनपुटमा केभिएल एप्लाई गऱ्यौँ, त्यसपछि आइबी निकाल्यौँ हो। आइबी निस्किसकेपछि आइसी भनेको बिटा टाइम्स आइबी हुन्छ भनेर आइसी निकाल्यौँ। अनि आइसी निकालिसकेपछि अनि यसको भिसी आउटपुट भोल्टेज हामीले निकालेको थियौँ हैन। अब चाहिँ हामी के गर्छौँ भन्दा केभिएल चाहिँ इनपुटमै लगाउने हो हैन। इनपुटमा लगाएर आइबी ननिकालिकन डाइरेक्ट आइसी चाहिँ निकाल्छौँ है। अब हेर त, जस्तो यसमा इनपुटमा केभिएल एप्लाई गर्ने हो भने भिसिसी भनेको कति हुन्छ? यसमा आइबी करेन्ट फ्लो भइरहेछ, यसमा आइसी करेन्ट, आइबी आरबी प्लस भिबिई भयो हो। एक्सप्रेसन हेर त, भिसिसी इक्वल आइबी आरबी प्लस भिबिई। अब यो आइबी को फर्ममा एक्सप्रेसन ननिकालिकन आइसी को फर्ममा एक्सप्रेसन निकाल्ने है। सो आइबी भनेको यहाँ मिस्टेक भएछ है। आइबी भनेको आइसी बाई बिटा हुन्छ नि, यो करेक्सन गर है तिमीहरूले। हैन, आइसी भनेको बिटा आइबी हो, आइबी भनेको आइसी बाई बिटा हो। सो भिसिसी इक्वल आइबी आरबी प्लस भिबिई
VCE भनेको अब IB को भ्यालु हामीले सब्स्टिट्युट गर्यौं IC बाइ बिटा RB प्लस VBE भयो हैन। अब यति भइसकेपछि अब IC भनेको अब कति आउने भयो IC भनेको VCC माइनस VBE डिभाइडेड बाइ RB बाइ बिटा है। अब यो एक्सप्रेसनमा हेर त यहाँ बिटा आएको छ हो बिटा चेन्ज भयो भने यसले गर्दा के हुन्छ कलेक्टर करेन्ट चेन्ज हुने भयो है। अब यो नर्मली बिटा चेन्ज चाहिँ कस्तो टाइममा हुन्छ भने जस्तो हामीले एउटा सर्किट डिजाइन गर्यौं हो एउटा ट्रान्जिस्टर युज गरेर सर्किट डिजाइन गर्यौं त्यो ट्रान्जिस्टर ड्यामेज भएर अर्को ट्रान्जिस्टरले हामीले रिप्लेस गर्यौं भने सेम नम्बरको ट्रान्जिस्टर युज गरे पनि त्यसको बिटा चाहिँ अलिकति सर्टेन अमाउन्टले चाहिँ त्यो चेन्ज हुन सक्छ है। एउटै नम्बरको भए पनि त्यो भ्यालु चाहिँ चेन्ज हुन सक्छ भनेपछि त्यसले गर्दा चाहिँ अब यो बिटा भएपछि त त्यो बिटा चेन्ज भयो भने सर्किटको ट्रान्जिस्टरको बिटा चेन्ज भयो भने यसले गर्दा आइसी के हुने भयो चेन्ज हुने भयो भनेपछि प्रिभियसली एउटा आइसी को भ्यालु थियो भने अब आइसी चाहिँ स्लाइटली चेन्ज हुन सक्ने भयो है। त्यही भएर यो फिक्स बायस हामीले युज गर्दा फिक्स बायस इज डिपेन्डेन्ट अन बिटा है। So it is not used in discrete circuit design है। discrete circuit design मा चाहिँ हामीले यो युज गर्दैनौं भयो है। अब अर्को बायसिङ मेथड हेरौं इमिटर फिडब्याक बायस। इमिटर फिडब्याक बायसमा हाम्रो सर्किट कस्तो हुन्छ हाम्रो सर्किट चाहिँ यस्तो टाइपको हुन्छ हो इमिटरमा फिक्स बायसमै इमिटरमा चाहिँ एउटा हामीले रेजिस्टर एड गर्यौं भने यो चाहिँ इमिटर फिडब्याक बायस हुन्छ। अब फिक्स बायस चाहिँ हाम्रो बिटा चेन्ज भयो भने बिटासँग हाइली डिपेन्डेन्ट हुन्छ बिटा चेन्ज भयो भने आइसी चेन्ज हुन्छ है। इमिटर फिडब्याक बायसमा चाहिँ यसले अटोमेटिकली क्यू पोइन्टलाई चाहिँ स्टेबल गर्न खोज्छ है। अब स्टेबल कसरी हुन्छ यहाँ हेरौं है। जस्तो कुनै रिजनले गरेर बिटा चेन्ज भयो मैले यहाँ यो नोटेसन वाइज यहाँ मेन्सन गरेको छु हेर त सपोज बिटा इन्क्रिज भयो है ट्रान्जिस्टरको बिटा इन्क्रिज भयो भने आइसी इन्क्रिज हुन्छ हो आइसी भनेको बिटा टाइम्स आइबी आइसी इन्क्रिज हुने भयो आइसी इन्क्रिज भयो भने आइई पनि इन्क्रिज हुन्छ किन हुन्छ आइई भनेको आइसी प्लस आइबी हैन। आइए इन्क्रिज भयो भने भोल्टेज ड्रप एक्रस आरई के हुन्छ यो इन्क्रिज हुन्छ है। यो इन्क्रिज भयो भने भोल्टेज ड्रप अक्रस आरई इन्क्रिज भयो भने VBE के हुने भयो अब डिक्रिज हुन्छ हो लेखिदिन्छु है। जस्तो सपोज बिटा इन्क्रिज भयो भने आइसी भनेको बिटा टाइम्स आइबी आइसी इन्क्रिज हुने भयो है। आइसी इन्क्रिज भयो भने आइई भनेको नियरली इक्वल्स टु आइसी हो सो आइई पनि हाम्रो इन्क्रिज हुने भयो आइई इन्क्रिज भयो भने यसको एक्रसको भोल्टेज है VRE के हुन्छ हाम्रो इन्क्रिज हुन्छ। यो पोइन्टको भोल्टेज इन्क्रिज भयो भने VBE भनेको VB माइनस VRE हो VBE के हुने भयो डिक्रिज हुन्छ हो हेर त VBE भनेको VB माइनस VRE VB हाम्रो फिक्स छ VRE इन्क्रिज भयो भने VBE डिक्रिज हुने भयो। अब डायोडमा फरवर्ड बायस भोल्टेज डिक्रिज भयो भने यसले गर्दा के हुन्छ करेन्ट फ्लोइङ थ्रु बेस आइबी डिक्रिज हुन्छ। अब आइबी डिक्रिज भयो भने आइसी के हुने भयो डिक्रिज हुने भयो है। भनेपछि अब हाम्रो फिक्समा चाहिँ यसरी अटो स्टेबलाइजेसन चाहिँ हुँदैन हैन। इमिटर फिडब्याक बायसमा चाहिँ यो क्यूब बिटा चेन्ज भएर क्यू पोइन्ट यदि शिफ्ट भएको छ भने पनि त्यो क्यू पोइन्ट चाहिँ फेरि हाम्रो के हुन्छ स्टेबल हुन खोज्छ है। अब स्टेबल भए पनि हामीले यसलाई डिस्क्रिट सर्किट डिजाइनमा चाहिँ युज गर्दैनौं यसमा चाहिँ अटोमेटिकली यो सिस्टम चाहिँ स्टेबल चाहिँ यसले गर्छ है। अब यो किन युज गर्दैनौं भन्दा अब यसको लागि चाहिँ अब यो म्याथमेटिकली हेरौं है। जस्तो अब यसमा हेर त यो इमिटर फिडब्याक बायसमा इनपुटमा केभीएल एप्लाई गर हेर त इनपुटमा केभीएल एप्लाई गर सो इट इज VCC इक्वल IBRB प्लस VBE प्लस IARE है। अब एक्सप्रेसन चाहिँ अब आइसी को टर्ममा निकाल्ने है। सो IB भनेको आइसी बाइ बिटा भयो
आइई भनेको आइसी बाई अल्फा भयो हो। चाहिँ आइसी भनेको कति हुन्छ, मैले चाहिँ यहाँ एक दुईवटा लाइन चाहिँ स्किप गरेको छु है, तिमीलाई यो डाइरेक्ट यो गाह्रो भयो भने यसलाई अलिकति म्यानिपुलेट गर। सो आइसी भनेको भिसिसी माइनस भिबिई डिभाइडेड बाई आरबी बाई बिटा प्लस आरई बाई अल्फा हो। एक्सप्रेसन यति भयो हैन। नर्मली अल्फा भनेको नियरली इक्वल्स टु 1 हुन्छ हैन। 1 भएपछि यसलाई हामीले यो नेग्लेक्ट गरिदियौँ। सो भिसिसी माइनस भिबिई डिभाइडेड बाई आरबी बाई बिटा प्लस आरई है। अब यसमा यो एक्सप्रेसन है आइसीलाई बिटासँग इन्डिपेन्डेन्ट गराउने हो भने आइई आरई सुड बी मच मच ग्रेटर देन आरबी बाई बिटा है। हामीले यदि आरईलाई मच मच ग्रेटर देन आरबी बाई बिटा भनेर बिटा बनायौँ भने यो केसमा यसलाई हामीले के गर्न सक्छौँ, नेग्लेक्ट गर्न सक्छौँ नि है। यो एक्सप्रेसनमा इफ आरई इज मच मच ग्रेटर देन आरबी बाई बिटा यसलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ। यो बिटाको टर्म हरायो भने तब आइसी त हाम्रो बिटासँग इन्डिपेन्डेन्ट हुन्छ हैन। तर हामीले आरईलाई मच मच ग्रेटर देन आरबी बाई बिटा है बनायौँ भने यसले गर्दा चाहिँ क्यू पोइन्ट हाम्रो स्याचुरेसनतिर मुभ हुन्छ है। यो भनेको कस्तो भने अब हामीले ट्रान्जिस्टर अपरेट गर्दा यो आउटपुट क्यारेक्टरिस्टिक कर्भ यसरी जाने भयो हैन। हाम्रो ट्रान्जिस्टरको आउटपुट क्यारेक्टरिस्टिक कर्भ यस्तो टाइपको छ। अब हामीले ट्रान्जिस्टरलाई ग्राफिकली एनालाइसिस गर्ने हो भने यसमा के गर्छौँ हामीले, क्यू पोइन्ट यो आइए को कर्भ भयो हैन। क्यू पोइन्ट हामीले यसरी यो लोड लाइन हामीले यसरी ड्र गर्छौँ हैन। अब यसरी ड्र गर्दा हाम्रो सपोज यो क्यू पोइन्ट प्रिभियसली यो पोइन्टमा अपरेट भएको थियो भनौँ है। अब आरई हाई भयो भने अब यो क्यू पोइन्ट चाहिँ हाम्रो के हुन्छ, यो स्याचुरेसनतिर मुभ हुन्छ कि है। अब स्याचुरेसनतिर मुभ भयो भने जस्तो यहाँ हेर त, यो पोइन्टमा यदि हामीले ट्रान्जिस्टरको क्यू पोइन्ट यो पोइन्टमा सेट गरेको छ भने स्विङ हाम्रो सिग्नल हेर त कहाँसम्म स्विङ हुन सक्छ। सिग्नल हाम्रो यो पोइन्टसम्म स्विङ हुन सक्ने भयो हैन। यदि यो क्यू पोइन्ट हाम्रो सिफ्ट भएर स्याचुरेसनतिर गयो, सपोज यो पोइन्टमा गयो भनौँ है, यो पोइन्टमा गयो भने अब हेर त स्विङ कति हुन सक्छ, यदि मात्र स्विङ हुन सक्ने भयो नि हैन। अब माथिको हाफ पार्टमा यति स्विङ भयो भने यति मात्र स्विङ हुन सक्ने भयो है। त्यही भएर डिस्क्रिट सर्किट डिजाइनमा यो इमिटर फिडब्याक बायसिङ चाहिँ हामीले युज गर्दैनौँ है। अब यो कन्डिसन सेटिस्फाई गर्ने हो भने चाहिँ आइसी इज इन्डिपेन्डेन्ट अफ अर इन्सेन्सिटिभ टु बिटा चेन्ज हैन। तर यो कन्डिसन सेटिस्फाई गर्दा चाहिँ हाम्रो एउटा ड्रब्याक चाहिँ के हो भने यसको क्यू पोइन्ट चाहिँ हाम्रो स्याचुरेसनतिर मुभ हुन्छ है। अब क्यू पोइन्ट स्याचुरेसनतिर मुभ भयो भने त्यसले गर्दा हाम्रो सिग्नलको स्विङ चाहिँ के हुने भयो, लेस हुने भयो हैन। एम्प्लिफिकेसन हाई एम्प्लिफिकेसन प्रोभाइड गर्न सक्दैन। त्यही भएर इमिटर फिडब्याक बायस इज नट युज्ड इन डिस्क्रिट सर्किट डिजाइन भयो है। फिक्स बायस पनि युज गरिँदैन, इमिटर फिडब्याक बायस पनि युज गरिँदैन। अब अर्को बायसिङ मेथड हेरौँ, कलेक्टर फिडब्याक बायस है। अब कलेक्टर फिडब्याक बायस सर्किट हामीले कन्सिडर गर्ने हो भने सर्किट चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ हो। यो पहिला पढिसकेको है, मैले त्यही भएर धेरै डिटेलमा गइनँ हैन। अब यो सर्किटमा पनि अटो स्टेबलाइजेसन कसरी हुन्छ त्यो हेरौँ है। सपोज हाम्रो बिटा चेन्ज भयो, सपोज बिटा इन्क्रिज भयो भनौँ, बिटा इन्क्रिज भयो भने आइसी इन्क्रिज हुन्छ बिकज आइसी इज बिटा आइबी हैन। आइसी इन्क्रिज भयो भने भोल्टेज एक्रस आरसी यसको एक्रसको भोल्टेज ड्रप इन्क्रिज हुन्छ। भोल्टेज एक्रस आरसी इन्क्रिज भयो भने भोल्टेज एक्रस भिसी के हुने भयो, यो डिक्रिज हुन्छ हो। अब यो भिसिईले नै के गरिरहेछ, यहाँ हेर त बेसलाई सप्लाई दिइरहेछ। यो भोल्टेज डिक्रिज भयो भने यसले गर्दा आइबी के हुन्छ, डिक्रिज हुन्छ हो। आइबी डिक्रिज भयो भने आइसी फेरि के हुने भयो, डिक्रिज हुने भयो। जो कुनै रिजनले गरेर आइसी इन्क्रिज भयो भने पनि
यो अटो स्टेबलाइज भएर आइसी फेरि प्रिभियस भ्यालुमै स्टेबल हुन आउँछ है इन्क्रिज भयो भने लास्टमा आएर डिक्रिज हुन्छ अब यसलाई पनि अब एनालाइसिस गरौँ इनपुटमा केभिएल एप्लाई गर सो VCC इक्वल अब यो भनेको आइसी प्लस आइबी भनेको आइए भयो हैन आइई प्लस आइबी प्लस VBE है इनपुटमा यसरी केभिएल एप्लाई गरेको है एक्सप्रेसन यो भयो VCC इक्वल आइई प्लस आइबी प्लस VBE अब अघि जस्तै अब आइई र आइबीलाई आइसी को फर्ममा एक्सप्रेस गर हैन सो आइई भनेको आइसी बाइ अल्फा आइबी भनेको आइसी बाइ बीटा हो जे आइसी को टर्ममा एक्सप्रेसन लेख्ने हो भने इट इज VCC माइनस VBE डिवाइडेड बाइ RC प्लस RB बाइ बीटा है अब यो केसमा आइसी लाई बीटासँग इन्डिपेन्डेन्ट गराउनको लागि RC शुड बी मच मच ग्रेटर देन RB बाइ बीटा हैन अघि जस्तै अघिको केसमा RE थियो अब चाहिँ RC भयो हैन RC मच मच ग्रेटर देन RB बाइ बीटा भयो भने यो केसमा हामीले यो टर्मले चाहिँ के गर्न सक्छौं नेग्लेक्ट गर्न सक्छौं है यो टर्मलाई नेग्लेक्ट गरेपछि आइसी भनेको हाम्रो बीटासँग इन्डिपेन्डेन्ट हुन्छ है अब हामीले यो कन्डिसन कन्सिडर गर्ने हो भने आइसी भनेको VCC माइनस VBE बाइ RC चाहिँ बीटासँग इन्डिपेन्डेन्ट भयो है र अब हामीले कलेक्ट इमिटरको केसमा चाहिँ यो कन्डिसन सेटिस्फाई इमिटरको केसमा चाहिँ यो कन्डिसन हामीले सेटिस्फाई हुने गरी सर्किट डिजाइन गर्यौं भने यसले गर्दा यसको इफेक्ट भनेको चाहिँ क्यू पोइन्ट हाम्रो स्याचुरेसन तिर मुभ हुन्छ है क्यू पोइन्ट स्याचुरेसन तिर मुभ भयो भने सिग्नल स्ट्रिङ चाहिँ के हुन्छ लेस हुन्छ भन्छ एम्प्लिफिकेसन लेस हुने भयो है अब हाम्रो यसमा यो केसमा चाहिँ RC लाई चाहिँ हामीले हाई भ्यालुको युज गर्न सक्छौं है यसले त्यस्तो इफेक्टहरु हुँदैन है त्यही भएर कलेक्टर फिडब्याक बायस चाहिँ हाम्रो बीटासँग इन्डिपेन्डेन्ट हुन्छ र यसलाई चाहिँ हामीले डिस्क्रिट सर्किट डिजाइनमा चाहिँ युज गर्न सक्छौं है इमिटर फिडब्याक बायसलाई चाहिँ युज गर्दैनौं हामीले कलेक्टर फिडब्याक बायसलाई चाहिँ युज गर्न सकिन्छ है अब कलेक्टर फिडब्याक बायस सर्किट डिजाइन गर्नु पर्यो भने डिजाइनमा चाहिँ हामीले अब के गर्छौं भन्दा RB लाई चाहिँ बीटा टाइम्स RC हामीले कन्सिडर गर्छौं है कलेक्टर फिडब्याक बायस डिजाइन गर्नु पर्यो भने RB इज बीटा RC इज टेकन RB इक्वल बीटा RC इज टेकन हैन अब हामीले यो भ्यालु कन्सिडर गर्ने हो भने अब यसलाई यसमा एक्सप्रेसनमा राख त सो IC भनेको VCC माइनस VBE डिवाइडेड बाइ RC प्लस RC हुने भयो हो यो भनेको 2RC अब यो भ्यालु भनेको के हो स्याचुरेसन करेन्टको हाफ हो है आइसी स्याचुरेसनको हाफ हो चाहिँ आइसी स्याचुरेसनको हाफ भनेपछि क्यू पोइन्ट हाम्रो कतातिर पर्ने भयो जस्तो यही फिगर कन्सिडर गर्ने हो भने यो फिगर कन्सिडर गर्ने हो भने यो पोइन्ट भनेको हाम्रो आइसी स्याचुरेसन हो है यो आइसी स्याचुरेसन हो यो पोइन्ट भनेको चाहिँ VCE स्याचुरेसन हो VCE कट अफ हो है यो चाहिँ कट अफ पोइन्ट भयो यो चाहिँ हाम्रो स्याचुरेसन पोइन्ट भयो अब हामीले यो कलेक्टर फिडब्याक बायसमा RB इक्वल बीटा RC भनेर हामीले कन्सिडर गर्ने हो भने है डिजाइनिङ गर्दा RB को भ्यालु चाहिँ बीटा RC हामीले चुज गर्यौं भने यो केसमा IC भनेको IC स्याचुरेसन बाइ 2 हुन्छ यो भनेको मिनिङ के हो यो IC हो भने IC स्याचुरेसन बाइ 2 भनेको यो पोइन्ट हुने भयो हो दिस इज IC स्याचुरेसन बाइ 2 भनेपछि हेर त यो केसमा हाम्रो क्यू पोइन्ट भनेको लोड लाइनको मिडलतिर पर्न गयो हो चाहिँ लोड लाइनको मिडलतिर भएपछि हाम्रो स्ट्रिङको लागि के हुने भयो अप्पर हाफ र लोअर हाफ साइड दुईटै साइडमा इक्वल स्पेस हुने भयो नि भन्छ यो केसमा चाहिँ म्याक्सिमम सिग्नल स्ट्रिङ चाहिँ पोसिबल हुन्छ बुझ्यो है त्यही भएर हामीले कलेक्टर फिडब्याक बायसलाई चाहिँ डिजाइन हजुर त्यो अघिको त्यो क्यू पोइन्टमा आएपछि त्यो स्विङ हुने बेलामा त्यो अगाडि त्यो के भन्छ त्यसलाई ग्राफ जस्तो बनाउनु भएको त्यसको नि एक्चुअली त्यो इक्वल वाला गर्दिन्न यस्तो पह है इक्वल वाला भनेको कस्तो पह एकैछिन पह है कतातिर यतातिर गरिदिउँ अब त्यो सिग्नलको त्यो सिग्नल चाहिँ ड्र नगरिकन मैले क्युब यो लोड लाइन मात्र ड्र गरेर एक्सप्लेन गरिदिन्छु है तिमीहरूलाई जस्तो हामीले ट्रान्जिस्टर IC भयो यो VCE भयो
हो ट्रान्जिस्टरलाई ग्राफिकली एनालाइसिस गर्दा के गर्छौँ क्यू पोइन्ट सेट गर्नको लागि हामीले लोड लाइन ड्र गर्छौँ है यो लोड लाइन भयो यो पोइन्ट भनेको चाहिँ आइसी स्याचुरेसन आइसी स्याचुरेसन कुन केसमा आउँछ when VC इज 0 हुँदाको कन्डिसनमा आउँछ हो यो भनेको म्याक्सिमम करेन्ट द्याट क्यान फ्लो थ्रु द सर्किट है आइसी स्याचुरेसन भनेको VC इज म्याक्सिमम अर कट अफ भनेको चाहिँ के हो VCE कट अफ भनेको चाहिँ म्याक्सिमम भोल्टेज द्याट क्यान एपियर एक्रस द ट्रान्जिस्टर आउटपुट है अब नर्मली हामीले के गर्छौँ भन्दा यो रिजन भनेको चाहिँ यो पोइन्ट भनेको स्याचुरेसन पोइन्ट यो पोइन्ट भनेको कट अफ पोइन्ट हो अनि इन बिट्विनको यो जुन रिजन हुन्छ यो रिजन भनेको चाहिँ एक्टिभ रिजन हो र नर्मली हामीले के गर्छौँ भन्दा ट्रान्जिस्टर डिजाइन गर्दा क्यू पोइन्टलाई चाहिँ हामीले मिडलतिर सेट गर्छौँ है क्यू पोइन्टलाई चाहिँ मिडलतिर सेट गर्छौँ क्यू पोइन्टलाई मिडलतिर सेट गर्छौँ क्यू पोइन्टलाई मिडलतिर सेट गर्दा यसको बेनिफिट भनेको जस्तो हाम्रो इनपुटमा त हामीले यो डिजाइन गर्यो हो यो डिजाइन गरेपछि हामीले पछि त के गर्छौँ यहाँ त स्मल सिग्नल एप्लाई गर्ने हो नि है यो त डिसी सर्किट मात्रै भयो बायसिङ सर्किट डिजाइन भइसकेपछि हामीले यहाँ स्मल सिग्नल एप्लाई गर्ने हो स्मल सिग्नल एप्लाई गरिसकेपछि हामीले आउटपुट चाहिँ यहाँबाट लिन्छौँ यहाँ क्यापेसिटर राखेर गर्नुपर्छ है आउटपुट हामीले यहाँबाट लिने हो हैन क्यू पोइन्ट हाम्रो सेन्टरतिर लोकेट भएको छ भने अब यसमा हेर त हामीले यो एक्सट्रिम पोइन्टसम्मै कन्सिडर गर्ने हो भने स्विङको लागि हेर त अप्पर र लोयरमा इक्वल अमाउन्ट अफ स्पेस रहने भयो नि इक्वल स्पेस रहने भयो है अब हामीले क्यू पोइन्टलाई सिफ्ट गर्यौँ यो क्यू पोइन्ट सिफ्ट भयो भने के हुन्छ पहिले त्यो कन्सेप्ट बुझ है जस्तो अब मैले क्यू पोइन्टलाई यो पोइन्टमा सिफ्ट गरेँ यो पोइन्टमा सेट गरेँ भनौँ न हैन सपोज मैले क्यू पोइन्टलाई यो पोइन्टमा सेट गरेँ भने अब हेर त स्पेस हेर यो पोइन्टमा चाहिँ यो रिजनमा चाहिँ अर क्यू पोइन्टको अबभ चाहिँ यति स्पेस मात्र छ बिलो चाहिँ हाम्रो कति स्पेस भयो यति स्पेस भयो हो भनेपछि अब हामीले हेर त यति सिग्नल पछि अब आउटपुटमा स्विङ हुँदा यति स्पेसमा मात्र हामीले स्विङ गराउन सक्ने भयो नि सिग्नल भनेको अब यसरी मात्र जाने भयो यो जति हाइटको छ त्यति नै हाइटमा जाने भयो है सपोज मैले यो लेभल छ भनेर हाई यो एम्प्लिफिकेसन गरेँ भने यो सिग्नल कसरी जान्छ हेर त जस्तै यो पोइन्टबाट सिग्नल यसरी जाने भयो तलको पार्ट चाहिँ प्रपरली आउने भयो माथिको पार्ट त योभन्दा बढी त जान सक्दैन नि क्लिप भएर आउँछ आउटपुट क्लिप भएर आउँछ है त्यही भएर हामीले क्यू पोइन्ट भनेको जहिले पनि लोड लाइनको सेन्टरतिर चुज गर्ने रिजन चाहिँ त्यो हो है क्यू पोइन्ट माथि सिफ्ट भयो भने माथिको पार्ट क्लिप हुन्छ हैन क्यू पोइन्ट हाम्रो डाउनवर्ड डिरेक्सनमा सिफ्ट भयो है सपोज क्यू पोइन्ट चाहिँ हाम्रो सपोज क्यू पोइन्ट मैले यहाँ सिफ्ट गरेँ है क्यू पोइन्ट चाहिँ डाउनवर्ड डिरेक्सनमा सिफ्ट भयो भने अप्पर पार्टको लागि चाहिँ स्विङको लागि इनफ स्पेस बाँकी भयो लोवर पार्टको लागि त भएन नि हैन यो केसमा चाहिँ लोवर हाफ साइकलमा चाहिँ के हुने भयो क्लिप हुने भयो सिग्नल तर हाम्रो रिक्वायरमेन्ट भनेको के हो मैले यहाँनिर साइन वेभ ट्रान्समिट गरिरहेको छु भने साइन वेभ एप्लाई गरिरहेको छु भने आउटपुटमा के आउनु पर्यो साइन वेभ नै आउनु पर्यो हैन अब यो सी कन्फिगरेसन भएपछि अपोजिट डिरेक्सनमा आउँछ साइन वेभ हो भने त साइन वेभ नै आउनु पर्यो नि म्याग्निट्युड मात्र इन्लार्ज भएर आउनुपर्छ हो फ्रिक्वेन्सी चेन्ज हुँदैन फ्रिक्वेन्सी सेम हुन्छ म्याग्निट्युड मात्र इन्लार्ज भएर आउनुपर्ने हो अब यो सिग्नल नआइकन क्यू पोइन्ट माथि है यो स्याचुरेसनतिर सिफ्ट भयो भने माथिको पार्ट चाहिँ क्लिप हुन्छ तलको पार्ट प्रपरली आउँछ क्यू पोइन्ट कट अफतिर सिफ्ट भयो भने माथिको पार्ट चाहिँ प्रपरली आउने भयो तलको पार्ट चाहिँ के भएर आउँछ क्लिप भएर आउँछ तर एक्चुअलमा हामीले चाहिने सिग्नल भनेको वेभफर्म भनेको त यस्तो टाइपको हो है त्यही भएर क्यू पोइन्ट चाहिँ के हुनुपर्छ सेन्टरतिर सकेसम्म हामीले सेन्टरतिर चाहिँ राख्छौँ है सेन्टरतिर राख्छौँ अब इमिटर फिडब्याक बायसको केसमा चाहिँ हाम्रो यो आइसीलाई इन्डिपेन्डेन्ट बिटा इन्डिपेन्डेन्ट बनाउने हो भने त्यसको लागि रिक्वायर कन्डिसन भनेको के हो आरई सुड बी मच ग्रेटर देन आरबी बाई बिटा
हैन यो कन्डिसन हामीले यदि सेटिस्फाई गर्ने हो भने यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ क्यू पोइन्ट चाहिँ हाम्रो कतातिर शिफ्ट हुने भयो प्रिभियसली यतातिर थियो भने यो क्यू पोइन्ट शिफ्ट भएर माथितिर जाने भयो अब यो माथितिर गयो भने अब सिग्नलको स्विङ हेर त डिक्रिज भयो नि अघिकै हामीले सिग्नल स्विङ कन्सिडर गर्ने हो भने अपर हाफ साइकल क्लिप हुन्छ अब यसमा विदाउट डिस्टोर्सन हामीले आउटपुट निकाल्नु पर्यो भने अब सिग्नल स्विङ चाहिँ हेर त कतिसम्म मात्र हुने भयो है यहाँसम्म मात्र चेन्ज भएको छ यति मात्र जान सक्ने भयो नि भनेपछि हाम्रो सिग्नल स्विङ चाहिँ यति मात्र जान सक्ने भयो हेर त सिग्नलको स्विङ चाहिँ डिक्रिज भयो अब कलेक्टर फिडब्याक बायसको केसमा हामीले यो कन्डिसन सेटिस्फाई गर्यौं भने आईसी इज इन्डिपेन्डेन्ट अफ बीटा हो हेर त यसमा बीटा एक्सप्रेसनमा बीटै छैन नि हैन सो आईसी इज इन्डिपेन्डेन्ट अफ बीटा अब यो कन्डिसन सेटिस्फाई गर्दा हाम्रो आईसी चाहिँ कहाँनिर पर्ने रहेछ त आईसी सैचुरेसन बाइ 2 आईसी सैचुरेसन बाइ 2 भनेको त मिडल पोइन्टतिर नै पर्न आयो नि भनेपछि हामीले यो जस्तो आईसी सैचुरेसन यो छ भने आईसी सैचुरेसन बाइ 2 भनेको त यो पोइन्टमा हुने भयो आईसी सैचुरेसन बाइ 2 चाहिँ क्यू पोइन्ट कतातिर पर्न आउने रहेछ मिडलतिरै पर्न आउने रहेछ है त्यही भएर कलेक्टिभ फिडब्याक बायस चाहिँ हामीले डिस्क्रिट सर्किट डिजाइनको लागि युज गर्छौं बुझ्यो यस म्याम बुझ्यो है अब अर्को बायसिङ मेथडमा जाउँ है भनेपछि हामीले अब युज गर्ने चारवटा बायसिङ मेथडमा फिक्स बायस युज गर्दैनौं इमिटर फिडब्याक बायसिङ युज गर्दैनौं है कलेक्टर फिडब्याक बायस युज गर्न सक्छौं र कलेक्टर फिडब्याक बायस सर्किट डिजाइन गर्नु पर्यो भने चाहिँ आरबी चाहिँ हामीले कति चुज गर्ने बीटा आरसी है आरबी इक्वल बीटा आरसी चुज गर्ने यो चुज गर्यो भने अनि क्यू पोइन्ट पनि सेन्टरतिर पर्न आउँछ है भनेपछि अब आरबी बीटा आरसी भयो आरसी निकाल्नको लागि चाहिँ यो एक्सप्रेसन युज गर्ने है अब आईसी सैचुरेसनहरु यो दिएको हुन्छ हामीलाई यदि डिजाइन गर्नु पर्यो भने चाहिँ डिजाइनिङमा करेन्ट भोल्टेजहरु दिएको हुन्छ रेजिस्टेन्सको भ्यालु निकाल्ने हो है जब हामीले आईसी सैचुरेसन र आईसी दिएको हुन्छ त्यसबाट भिसीसी भिबी नोन भइहाल्यो हैन दिएको हुन्छ आरसी निकाल्ने आरसी जति आउँछ अनि त्यसलाई चाहिँ बीटा टाइम्सले मल्टिप्लाई गरेर आरबी जति आउँछ त्यति भ्यालुको आरबी चाहिँ चुज गर्ने है एउटा यो भयो अब अर्को भनेको भोल्टेज डिभाइडर बायस अब यो हेरौं है त voltage divider bias is also known as universal biasing method or beta independent biasing method है हुन्छ अब हाम्रो बायसिङ सर्किट भनेको यस्तो टाइपको हुन्छ चारवटा रेजिस्टर हुन्छ हो R1 र R2 it forms a voltage divider so it is known as voltage divider bias हो RC भनेको कलेक्टर रेजिस्टर भयो RE भनेको इमिटर रेजिस्टर भयो है अब यो सर्किटलाई हामीले एनालाइसिस गर्नु पर्यो भने के गर्छौं हामीले इनपुट साइडलाई थेभेनाइज गर्छौं हो जे थेभेनाइज गरेपछि हाम्रो सर्किट यो फर्ममा आउने भयो VBB or VTS है यो भनेको VCC R2 divided by R1 plus R2 हो यसको एक्रोसको भोल्टेज त्यसपछि RB भनेको R1 parallel with R2 RB भनेको R1 parallel with R2 अब यो सर्किटमा पनि अब क्यू पोइन्ट स्टेबिलिटी चेक गरौँ है जस्तो सपोज हाम्रो बीटा इन्क्रिज भयो भने आईसी के हुन्छ इन्क्रिज हुन्छ हो आईसी इन्क्रिज भयो भने भोल्टेज एक्रोस आरई इन्क्रिज हुन्छ है यसको एक्रोसको भोल्टेज इन्क्रिज हुन्छ अब यसमा हामीले आरबी स्मल चुज गर्ने हो भने है नर्मली यो आरबी भनेको धेरै बिग त हुँदैन स्मल हुन्छ यो R1 प्यारलल विथ R2 हुन्छ यो भ्यालु भनेको स्मल हुन्छ है यो एकदमै स्मल हामीले कन्सिडर गर्ने हो भने त्यो केसमा हाम्रो बेसको भोल्टेज भनेको के हुन्छ अलमोस्ट कन्स्ट्यान्ट हुन्छ हो VB भनेको VBB हुन्छ कन्स्ट्यान्ट हुन्छ भनेपछि यो पोइन्टको भोल्टेज अलमोस्ट कन्स्ट्यान्ट छ यो पोइन्टको भोल्टेज चाहिँ के भयो इन्क्रिज भयो भनेपछि यसले गर्दा यसको इफेक्ट के हुन्छ VBE के हुन्छ हाम्रो डिक्रिज हुन्छ भनेपछि हाम्रो बेस इमिटर जंक्सन लेस फरवर्ड बायस भयो लेस फरवर्ड बायस भएपछि IB डिक्रिज हुन्छ IB डिक्रिज भएपछि यसको इफेक्ट के भयो IC डिक्रिज हुन्छ है भनेपछि यसरी चाहिँ स्टेबलाइजेसन चाहिँ उले अटोमेटिकली स्टेबलाइजेसन चाहिँ गर्छ चाहिँ बीटा चेन्ज भयो भने पनि हाम्रो IC चाहिँ के हुन्छ प्रिभियस भ्यालुमै
आएर बस्नुहुन्छ है। यो स्टेबलाइजेसन भयो है, क्यू पोइन्ट स्टेबिलिटी। अब यसको पनि अब एनालाइसिस गरौँ। अघि जस्तै इनपुटमा केभेल एप्लाई गर्ने अनि करेन्ट चाहिँ हाम्रो आइसीको फर्ममा निकाल्ने, एक्सप्रेसन चाहिँ आइसीको फर्ममा राख्ने है। अब यसमा हेर त केभेल यो सर्किट चाहिँ मैले फेरि यहाँ रिड्र गरेको छु है। अब यसमा इनपुटमा केभेल एप्लाई गर, भिबिबी इक्वल आइबिआरबी प्लस भिबिई प्लस आइइआरई है। अब आइबी र आइईलाई आइसीको टर्ममा एक्सप्रेस गर, आइबी भनेको आइसी बाई बिटा, आइई भनेको नियरली इक्वल टु आइसी लेख्थेँ है मैले, आइई चाहिँ नियरली इक्वल टु आइसी। चाहिँ यसलाई सिम्प्लिफाई गर्ने हो भने आइसी भनेको भिबिबी माइनस भिबिई डिभाइडेड बाई आरबी बाई बिटा प्लस आरई हुन्छ। भयो है। अब यो केसमा पनि हाम्रो आइसीलाई इन्डिपेन्डेन्ट बिटासँग इन्डिपेन्डेन्ट गराउनु पर्यो भने आरई के हुनुपर्छ, इट सुड बी मच मच ग्रेटर देन आरबी बाई बिटा है। सो इफ आरई इज मच मच ग्रेटर देन आरबी बाई बिटा, आइसी भनेको हेर त हाम्रो बिटासँग इन्डिपेन्डेन्ट हुन्छ है। र भोल्टेज डिभाइडर बायसिङ मेथडमा चाहिँ हामीले के गर्छौँ भन्दा नर्मली यो आरई इज सेलेक्टेड सच द्याट आरई इज greater or equals to 10 RB by beta, or RE is greater or equals to 100 times RB by beta. यदि 10 times greater हामीले चुज गरिरहेछौँ भने यसलाई चाहिँ हामी के भन्छौँ, फर्म बायसिङ भन्छौँ है। 100 times greater चुज गर्यौँ भने यसलाई चाहिँ स्टिफ बायसिङ भनिन्छ। भयो है। सो अब यसमा त हामीले आरबी को फर्ममा एक्सप्रेसन लेख्ने हो भने आरबी भनेको के हुनु पर्यो, इट सुड बी लेस अर इक्वल टु 0.1 बिटा आरई हो। स्टिफ बायसिङको केसमा चाहिँ इट इज लेस अर इक्वल टु 0.01 बिटा आरई। आरबी भनेको के हो, इट इज प्यारलल कम्बिनेसन अफ R1 एन्ड R2 हो। र अब हाम्रो यो यसमा आरबी भनेको R1 प्यारलल R2 हुन्छ र सर्किट डिजाइन गर्दा हामीले नर्मली R2 भनेको R1 भन्दा के हुन्छ, सानो हुन्छ है। R2 इज लेस देन R1 है। त्यही भएर आरबी भनेको के हुनु पर्यो, आरबी भनेको नियरली इक्वल्स टु R2 हुनु पर्यो हैन। हाम्रो प्यारलल कम्बिनेसनमा जुन चाहिँ रेजिस्टर सानो छ त्यो भन्दा पनि सानो आउँछ नि आरबी है। त्यही भएर यो आरबी को ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ, R2 भनेर राख्न सक्छौँ है। सो R2 less or equal to 0.1 beta RE for firm biasing, R2 is less or equal to 0.01 beta RE for stiff biasing है। चाहिँ डिजाइनिङ गर्नु पर्यो भने यो भोल्टेज डिभाइडर बायसिङ डिजाइनिङ गर्नु पर्यो भने फर्म बायसिङमा डिजाइन गर्ने हो भने चाहिँ R2 लाई हामीले यो एक्सप्रेसनबाट यो निकाल्छौँ। स्टिफ बायसिङ डिजाइन गर्ने हो भने R2 चाहिँ हामीले यो एक्सप्रेसनबाट युज गर्छौँ है। अब स्टिफ र फर्ममा हामीले कुन चाहिँ बायसिङ मेथड युज गर्ने त भन्दा यहाँ हेर त, स्टिफ बायसिङ प्रोभाइड स्टेबल क्यू पोइन्ट एन्ड लो इनपुट रेजिस्टेन्स टु एम्प्लिफायर देन फर्म बायसिङ है। भनेपछि अब हाम्रो अर्को रिक्वायरमेन्टहरू इनपुट अब हाई इनपुट रेजिस्टेन्स हाई हुनुपर्छ भने यदि रिक्वायरमेन्टहरू छैन भने चाहिँ हामीले स्टिफ बायसिङ चुज गर्दा बेटर हुन्छ है। किनभने त्यसले चाहिँ हाम्रो स्टेबल क्यू पोइन्ट प्रोभाइड गर्ने भयो नि हैन। तर यो स्टिफ बायसिङ युज गर्यो भने फेरि इनपुट रेजिस्टेन्स त हाम्रो लो हुन्छ हैन। अब इनपुट रेजिस्टेन्स हामीलाई हाई चाहिएको छ, हामीले डिजाइन गरेको एम्प्लिफायरमा हाई इनपुट रेजिस्टेन्स चाहिएको छ भने चाहिँ त्यो केसमा चाहिँ हामीले फर्म बायसिङ युज गर्नुपर्छ है। यो चाहिँ डिजाइनको रिक्वायरमेन्टहरू हो। अब तिमीहरूले डिजाइनिङ गर्दा चाहिँ क्वेसनमा हैन कुनै कुनै केसमा चाहिँ अब कुनै कुनै क्वेसनमा चाहिँ डाइरेक्ट अब फर्म बायसिङ युज गर अर स्टिफ बायसिङ युज गर भनेर मेन्सन गरेको हुन्छ है। मेन्सन गरेको छ भने जुन भनेको छ त्यही गर्नु पर्यो हैन। कुनै कुनै क्वेसनमा चाहिँ के गरेको हुन्छ भने फर्म बायसिङ पनि भनेको हुँदैन, स्टिफ बायसिङ पनि भनेको हुँदैन हैन। हाई इनपुट रेजिस्टेन्स इज निडेड भनेर एउटा कन्डिसन दिएको हुन्छ है। यदि अब हाई इनपुट इम्पिडेन्स अर हाई इनपुट रेजिस्टेन्स निडेड भनेको छ भने चाहिँ फर्म बायसिङ युज गर्नु पर्यो हैन। त्यस्तो केही पनि मेन्सन गरेको छैन भने दुईटामा जुन युज गरिदिँदा नि हुन्छ है। स्टिफ बायसिङ युज गरे पनि भयो, फर्म बायसिङ युज गरे पनि भयो। अब यो कन्सेप्ट चाहिँ तिमीहरूले डिजाइनिङ गर्दा चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। अहिलेलाई चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भने भोल्टेज डिभाइडर बायसिङ मेथड सर्किट डिजाइन गर्नु पर्यो भने
त्यो केसमा चाहिँ हामीले R2 को भ्यालु चाहिँ यो दुईटामा कुनै एउटा एक्सप्रेसन युज गरेर निकाल्छौँ भनेर थाहा हुनु पर्यो है। फर्म बायसिङ भयो भने चाहिँ 10 टाइम्स लार्ज गर्छौँ RE लाई, स्टिफ बायसिङ छ भने चाहिँ 100 टाइम्सले लार्ज गर्छौँ है। जनरल डिजाइन गाइडलाइन फर भोल्टेज डिभाइडर बायसिङ है। अब भोल्टेज डिभाइडर बायसिङ डिजाइन गर्दा चाहिँ हामीले दुईटा गाइडलाइन फलो गर्छौँ है। यो मल्टिपल वेले चाहिँ हामीले गर्न सक्छौँ हैन, तर नर्मली अब यो एकाडेमिकली चाहिँ यो दुईटा गाइडलाइन चाहिँ हाम्रो डिफाइन भएको छ है। फर्स्ट गाइडलाइन चाहिँ लाई चाहिँ 1/3 रुल भनिन्छ है। सेकेन्ड गाइडलाइनलाई चाहिँ 1/10 रुल भनिन्छ। फर्स्ट गाइडलाइनमा VBB लाई चाहिँ हामी कति कन्सिडर गर्छौँ, VCC/3 कन्सिडर गर्छौँ। सबै VCC/3 हेर त, VBB पनि VCC/3, VCE पनि VCC/3 र भोल्टेज एक्रस RC पनि हामी कति चुज गर्छौँ, VCC/3 चुज गर्छौँ है। यो अगाडिको फिगरमा VBB लाई पनि VCC/3 चुज गर्ने हैन, VCE लाई पनि VCC/3 चुज गर्ने र भोल्टेज एक्रस RC लाई पनि VCC/3 चुज गर्ने है। र यो गाइडलाइन चाहिँ नर्मली हामीले VCC लेस अर इक्वल टु 10 भोल्ट है, स्मलर पावर सप्लाई भोल्टेज भएको केसमा चाहिँ हामीले युज गर्छौँ है। VCC लेस अर इक्वल टु 10 भोल्ट भएको केसमा चाहिँ यो गाइडलाइन युज गर्छौँ है। अर्को सेकेन्ड गाइडलाइन भनेको चाहिँ यसलाई चाहिँ 1/10 रुल भनिन्छ हैन। यसमा चाहिँ हामीले VE चाहिँ 0.1 भोल्ट कन्सिडर गर्छौँ, 0.1 VCC है। VCE चाहिँ 0.5 VCC र भोल्टेज एक्रस RC चाहिँ 0.4 VCC। हेर त, यो भनेको यो अगाडिको फिगरमा रेजिस्टरको एक्रसको भोल्टेज, यो पोइन्टको भोल्टेज चाहिँ 0.1 VCC हैन। यो भोल्टेजलाई चाहिँ हामीले 0.5 VCC चुज गर्छौँ। यसको एक्रसको भोल्टेज चाहिँ हाम्रो 0.4 VCC चुज गर्छौँ। भनेपछि हाम्रो ग्राउन्डदेखि यहाँसम्मको भोल्टेज, टोटल भोल्टेज भनेको कति हुने भयो, 0.4 + 0.5 + 1 VCC भयो नि। यो VCC लाई चाहिँ हामीले यसरी डिभाइड गर्छौँ है। भोल्टेज एक्रस RC चाहिँ 0.4 VCC, 40% चाहिँ यसमा ड्रप हुने भयो। VCE को एक्रसमा चाहिँ 50% ड्रप भनेर एजुम गर्छौँ र रेजिस्टरको इमिटर रेजिस्टरको एक्रसमा चाहिँ 10% ड्रप भनेर एजुम गर्छौँ है। र यो डिजाइन यो गाइडलाइन चाहिँ हामीले नर्मली VCC ग्रेटर अर इक्वल टु 15 भोल्ट है, हायर VCC भएको केसमा चाहिँ हामीले यो डिजाइन गाइडलाइन चाहिँ युज गर्छौँ है। र इन बिट्विन 10 भोल्टदेखि 15 भोल्टको रेन्जमा, लेस देन भनौँ न है, ग्रेटर देन 10 भोल्ट र लेस देन 15 भोल्ट छ भने यो रिजनमा, इन बिट्विन रिजनमा चाहिँ यो दुईटा गाइडलाइनमा जुन गाइडलाइन युज गर्दा नि हुन्छ। बुझ्यो है। अहिलेलाई चाहिँ यति मात्र बुझिराख, अनि पछि यो डिजाइनिङ चाहिँ कसरी गर्ने हामी पछि ट्युटोरियलमा चाहिँ गर्छौँ है। डिजाइनिङ गर्ने भनेपछि हामीले रेजिस्टरको भ्यालु निकाल्ने हो है। अब यो भोल्टेज डिभाइडर बायसिङ मेथडमा 4वटा रेजिस्टर छ, 4वटा रेजिस्टरको भ्यालुजहरू चाहिँ निकाल्नुपर्छ। भयो है। आजलाई यति नै गरौँ है त। अनि यो भएपछि अनि त्यसपछि स्मल सिग्नल अपरेसन आउँछ, DC को चाहिँ यहीसम्म हो है। अब आज यति नै गरौँ। र आज यति नै गरौँ है त। अब तिमीहरू लिभ गर्दा हुन्छ। थ्याङ्क यू म्याम। बाई।